सर के छ हालखबर? हजुर मित्र ठीक छ एकदम। तपाईको के छ हालखबर त्यतातिर? एकदम ठिक छ। हामी त कार्यक्रम भएमा चाहिँ भेटिन नत्र नभेटिन भइहाल्यो। हजुर नमस्कार। जहाँ जहाँ भए पनि नेपाल हाम्रो देश छ, राम्रो लाग्छ, मिठो लाग्छ, आफ्नै भाषा भेष। हजुर आज हामी 7 समुद्र पारीबाट कुरा गरिरहेका छौँ। म सर्वज्ञ वाग्ले। म आज क्यालिफोर्नियाको नर्दर्न क्यालिफोर्नियाको म सन फ्रान्सिस्को नजिकै बे एरियाबाट सन पाब्लोबाट बोल्दैछु। भने हामीसँग डाक्टर खगेन्द्र लुइटेल उहाँ हुनुहुन्छ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका पहिलेदेखि नै सल्लाहकार भएर लागिरहनु भएको व्यक्तित्व र अहिले बिओटीको पनि सल्लाहकार हुनुहुन्छ। उहाँ अहिले नेपालबाट हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयको प्रमुख पनि हुनुहुन्छ नेपाली विभागको। अनि अहिले हामीसँग पूर्व उपाध्यक्ष अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका प्रकाश नेपालजी उहाँ बोस्टन डिसीबाट हुनुहुन्छ। भने रामलामा अविनाशीज्यू बिओटीका कोषाध्यक्ष हुनुहुन्छ। उहाँ अहिले क्यालिफोर्नियाकै एलेबाट हुनुहुन्छ, लस एन्जलसबाट। र कमला नेउपाने अहिले क्यान्ससबाट हुनुहुन्छ। हामी 4 जना अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका विचार र चिरफार लिएर अगाडि आएका छौँ यहाँहरू समक्ष। हामीलाई कमेन्ट गर्नुहोला, हामीलाई प्रश्न राख्न सक्नुहुनेछ। यहाँको प्रश्नको हामी उत्तर दिन, जवाफ दिन हामी तयार छौँ। हजुर डाक्टर साहब, यहाँ नेपाली भाषा साहित्यमा धेरै लागिरहनु भएको छ। यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई वास्तवमा कुन बाटो अहिले हिँडिरहेको छ, यो बाटो कस्तो देख्नु भएको छ र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले अझ के गर्यो भने राम्रो हुन्छ जस्तो लाग्छ? यहाँको सल्लाह सुझाव। धन्यवाद सर्वज्ञजी। हजुर अब सबभन्दा पहिला त यो जुम बनाउनेलाई धन्यवाद दिउँ। सबै संसारभरिका मान्छेलाई एकै ठाउँ भेला गराइदिन थाल्यो यसले। यो कोरोनाका बिचमा पनि धेरै यो जुमले गर्दा मान्छेलाई अत्यन्त धेरै व्यस्त तुल्याएको छ। म त्रिभुवन विश्वविद्यालय नेपाली केन्द्रीय विभागको प्राध्यापक हुँ र मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालको अध्यक्ष पनि हुँ। र लामो समयदेखि अघि भन्नुभयो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको केन्द्रीय कार्य समितिको कति 3-4 पटक कति केन्द्रीय कार्य समितिको सल्लाहकार र अहिले बिओटीको सल्लाहकारमा छु। अब यी कुराहरू त त्यही छँदैछन्। अब मैले अनिशासमा केन्द्रित भएर कुरा गर्दाखेरि मैले अनिशासलाई अलि नजिकबाटै बुझ्ने मौका पाएको छु। यो अनिशासको स्थापना काल इत्यादि यी बारेमा त धेरै कुरा गर्नु जरुरी छैन। यो 90 को दशकमा 90 मा सुरु भएर 93 मा दर्ता भएर वासिङटन डीसीमा दर्ता भएर अहिले संसारका विभिन्न देशमा फैलिएको एउटा साहित्यिक संस्था हो। अब तर कहिलेकाहीँ हामी के गर्छौँ भनेदेखि यो फैलिएर धेरैतिर विस्तार हुँदाखेरि पनि यसका कतिवटा शाखा छन् र कता कता छन् भन्ने पनि हामी भन्न नसक्ने अवस्थामा हुँदा रहेछौँ कि जस्तो म अहिले महसुस गरिराखेको छु। हामी कहिलेकाहीँ यसो गफ दिँदाखेरि 40वटा देशमा 100वटा भन्दा बढी च्याप्टर छन् भन्छौँ, तर निश्चित च्याप्टर कतिवटा छन् अहिले पनि हामी त्यसरी यकिन गर्न सक्ने अवस्थामा नरहनु एउटा दुःखद पक्ष हो। यति हुँदा हुँदै पनि अब अनिशासको विभिन्न गतिविधिमा, चाहे ती विभिन्न सम्मेलनका बेला होस् चाहे अरू बेला होस्, अनि यो विधान संशोधनका बेला पनि विशेष गरेर अनिशासको विधान त्यो सन् 2015 मा चाहिँ संशोधन गर्दा त्यसको संयोजक पनि म नै थिएँ। र अहिले भर्खरै अब विधान संशोधनको अन्तिम चरणमा पुगिसकेको छ। यसको संयोजक पनि साथीहरूले मलाई नै बनाउनु भएको थियो र समय सापेक्ष रूपमा अनिशासको विधान परिवर्तन गर्ने काम पनि भइराखेको छ। यो यहाँहरू सबैलाई थाहै छ। अब यसमा सुरुदेखि अहिलेसम्म थुप्रै व्यक्तिहरूले नेतृत्व गर्नुभएको छ, थुप्रै व्यक्तिहरू आउनु भएको छ। कोही ती सुरुदेखिका अहिलेसम्म एक्टिभ हुनुहुन्छ, कतिपय चाहिँ प्यासिभ पनि भइसक्नु भएको छ, कतिपय चाहिँ अब अनिशासबाट अलिकति टाढिएर अन्यत्र अरू सङ्घ संस्थामा पनि आबद्ध हुनुभएको छ। अब यस्तो हुँदाखेरि यसले चाहिँ विभिन्न राष्ट्रिय सम्मेलनहरू, अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन पनि गरिसकेको छ। यसले
पहिलो सम्मेलन न्युयोर्कमा गर्यो, दोस्रो सम्मेलन बेलायतमा, तेस्रो सम्मेलन फेरि के अरे डिसीमा गर्यो। ती विभिन्न सम्मेलनमा म प्रत्यक्ष रूपमा सहभागी पनि भएको हुँ र चौथो सम्मेलन टोकियोमा, पाँचौँ सम्मेलन पर्थमा, फेरि छैटौँ सम्मेलन बेलायतमा। अब सम्भवतः यी धेरैजसो सम्मेलनहरूमा प्रत्यक्ष सहभागी भएर त्यहाँ यो डायस्पोराका बारेमा, अन्य विभिन्न नेपाली भाषा साहित्यका विविध पक्षका बारेमा मैले प्रशस्तै कार्यपत्रहरू पेश गरेको छु र त्यहाँ विभिन्न प्रश्नका रूपमा आएका सन्दर्भहरूलाई मैले त्यस उत्तर दिने पनि प्रयत्न गरेको छु। र यी विभिन्न ठाउँमा जाँदाखेरि चाहिँ अब साथीहरूको संलग्नता, यो भनेको एउटा भोलिन्टियरी संस्था हो। यो चाहिँ यसरी कुनै फुल टाइमर यसमा भएर काम गर्ने त्यस्तो स्थिति त होइन, तर त्यति हुँदै पनि यसले काम धेरै गरिराखेको छ। पहिला काम गरेकै कुरा अलिकति गरौँ। यसले चाहिँ अब अन्तर्राष्ट्रिय नेपाली महिला साहित्य सम्मेलन पनि गर्यो। पहिलो सम्मेलन न्युयोर्कमा गर्यो, दोस्रो सम्मेलन सिडनीमा गरेको थियो, त्यसमा प्रमुख अतिथिको रूपमा म नै उपस्थित थिएँ। तेस्रो सम्मेलन सिक्किममा गर्यो, त्यसमा पनि विशिष्ट अतिथिको रूपमा म थिएँ। अर्को सम्मेलन पनि गर्ने तयारी विभिन्न ढङ्गले भइराखेकै अवस्था हामीले भएका छन्, कतिपय भएका छन्। र विभिन्न क्षेत्रीय सम्मेलनहरू, बेल्जियममा च्याप्टर सम्मेलन भएको थियो, त्यसमा पनि म त्यहाँ पनि विशिष्ट अतिथिको रूपमा र कार्यपत्र प्रस्तुताको रूपमा उपस्थित थिएँ। र यो कोरियामा चाहिँ पहिलो च्याप्टर यो एउटा चाहिँ कोरिया च्याप्टरको आयोजनामा चाहिँ एउटा साहित्य सम्मेलन भएको थियो, त्यसमा प्रमुख अतिथिको रूपमा म उपस्थित थिएँ। अब यी विविध सन्दर्भलाई हेर्दाखेरि हाम्रो च्याप्टर सम्मेलन पनि भयो। पहिलो च्याप्टर सम्मेलन तपाईँकै छेउछाउमा त्यहीँ लस एन्जलसमा भएको थियो, त्यसमा पनि म प्रमुख अतिथिको रूपमा उपस्थित थिएँ। पछिल्लो त्यो न्यामसायरमा र अर्को जापानमा भएको कार्यक्रममा म अलि व्यस्तताको कारणले म त्यहाँ पुग्न सकिनँ। र यसले चाहिँ विभिन्न प्रकारका अरू क्षेत्रीय सम्मेलनहरू पनि गरिराखेको छ, विभिन्न पुरस्कारहरूको वितरण पनि गरिराखेको छ, महिला सम्मेलन गरिराखेको छ, नवरत्न पुरस्कार इत्यादि वितरण गरिराखेको छ। थुप्रै अहिले त झन् पुरस्कारको राशि बढाएर विभिन्न पुरस्कारहरू थप पनि हुँदै गरेको छ। यो अत्यन्त सकारात्मक कुरा हो। यसले निरन्तर रूपमा अन्तर्दृष्टि निकालिराखेको छ। अनुशासन दर्पणको काम पनि भइराखेको छ र कतिपय चाहिँ पुस्तकाकार कृतिहरू पनि विभिन्न च्याप्टरका माध्यमबाट अथवा केन्द्रबाट विभिन्न पुस्तकहरू पनि प्रकाशित गरेका छन्। इत्यादि कुराहरू, अब यी सकारात्मक कुराहरूलाई हामीले प्रशंसा गर्नुपर्छ। र यसले सबैभन्दा अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ डायस्पोरा, अथवा अहिले हामी चाहिँ डायस्पोरा शब्द कसैलाई साह्रै रिस उठ्छ, कसैलाई डायस्पोरा भन्दाखेरि चाहिँ त्यो डायस्पोरा नभन्दाखेरि भातै खान मन लाग्दैन, कसैलाई डायस्पोरा भनौँ भनेदेखि फेरि पनि भात खान मन लाग्दैन। यो दुईटा विपरीत ध्रुवी हामी कहाँ केही मान्छेहरू देखा परेका छन्। यो डायस्पोराका बारेमा, आप्रवासका बारेमा अथवा आप्रवासी साहित्यका बारेमा हामीले धेरै विवाद गर्नु जरुरी छैन। यो कार्यक्रम चाहिँ 2064 सालमा नेपालमा सोल्टी होटलमा भएको थियो। त्यसमा चाहिँ मैले कार्यपत्र प्रस्तुत गरेको थिएँ डायस्पोराको बारेमा, र त्यो कार्यपत्र निकै चर्चामा पनि रह्यो। र त्यसभन्दा पछाडि विभिन्न समारोहमा, चाहे त्यो वासिङटन डिसीमा भएको होस्, चाहे लस एन्जलसमा भएको होस्, चाहे टेक्ससमा भएको होस्, चाहे जापानमा, चाहे बेलायतमा, चाहे अरू विभिन्न मुलुकमा, बेल्जियममा, यी विभिन्न ठाउँमा चाहिँ यो डायस्पोरा अथवा आप्रवासी नेपाली साहित्य, यो दुईटै शब्दलाई म त्यति धेरै इन्कार गर्दिनँ। जुन शब्द प्रयोग गरे पनि यो शब्दमा विवाद गर्ने बेला होइन अहिले। त्यसो भइसकेपछि अहिले नेपाली त्यसले गर्दाखेरि एउटा के थियो भने अस्पष्टता जुन थियो डायस्पोरा अथवा आप्रवासी साहित्यको बारेमा, त्यो धेरै हदसम्म स्पष्ट भइसकेको छ। त्यो एउटा अर्को सकारात्मक कुरा हो। र यसका धेरै च्याप्टरहरू, त्यसमा पनि विशेष गरेर चाहिँ कोलोराडो च्याप्टर, न्युयोर्क च्याप्टर, न्यामसायर च्याप्टर, बोस्टन च्याप्टर, लस एन्जलस च्याप्टर, वासिङटन डिसी च्याप्टर, अनि अस्ट्रेलियाको पर्थ च्याप्टर, सिडनी च्याप्टर, एसियाको चाहिँ कोरिया च्याप्टर, जापान च्याप्टर, नेपाल च्याप्टर, यी र बेल्जियम, लन्डन, यी विभिन्न च्याप्टरहरू चाहिँ निकै सक्रिय पनि छन्। कतिपय च्याप्टरहरू केही साथीहरू त्यहाँ गएका बेला यसो खुले, पहिले निष्क्रिय भएर तिनीहरू चलेका पनि छैनन्। तर विभिन्न, चाहे केन्द्रबाट होस्, चाहे च्याप्टरबाट होस्, विभिन्न गतिविधिहरू भएकै छन्। विभिन्न जस्तो लक्ष्मी जयन्ती, भानु जयन्ती इत्यादि मनाउने कार्यक्रमहरू पनि विभिन्न समयमा भइराखेकै छन्। यसबाट पनि नेपाली साहित्यको विकासका लागि केही सहयोग पुगेकै छ। तर यी कामहरू त गरेको छ,
तर यी काम गर्दाखेरि कतिपय सन्दर्भमा चाहिँ हामीसँग अलि केही कमी कमजोरीहरू पनि छन्। त्यो कुरामा पनि हामी स्पष्ट रूपमा खुलेर कुरा गर्नुपर्छ, किनभने हामीले राम्रा राम्रा काम मात्रै गरेको छ है अनिशासले भन्यो भने अनिशास संस्था बिग्रिन पनि सक्छ होइन। त्यसो हुनाले फेरि म त लामो समयदेखि यो विभिन्न कार्यक्रममा प्रत्यक्ष सहभागी भएको र लामो समयदेखि सल्लाहकार पनि भएको र यो विधान संशोधन समितिको संयोजक पनि 2 पटक भइसकेको हुनाले यसका विधानमा के कमी कमजोरी छन् अथवा यसलाई सामूहिक सुधार के गर्नुपर्छ भन्ने कुरामा पनि मैले पटक पटक त्यो जानकारी गराएको छु र त्यसअनुसार धेरै काम पनि भएको छ। र अनिशासका यी भए सबल पक्ष। अब कमजोरी पनि छन्, ती कतिपय कमजोरीहरू पनि छन्, तिनीहरूलाई हामीले सुधार्नुपर्छ। ठिक छ, अब कति बेला अर्कोचोटि भन्नु कमजोरी अर्कोचोटि पहिले एकैचोटि किन भन्नु होइन। कमजोरी र सबल पक्षका लागि फेरि म आउनेछु। म राम लामा ज्यूसँग जानेछु। उहाँ हुनुहुन्थ्यो डाक्टर खगेन्द्र लुइटेल, नेपाली साहित्यको अन्तर्राष्ट्रिय नेपाली साहित्य को इतिहास र धेरै कुराहरू जान्नु पनि भएको छ र धेरै अगाडिदेखि उहाँ लागिरहनु भएको छ र उहाँ झन्डै 100 वटा जस्तो पुस्तक उहाँले समीक्षा उहाँले लेख्नु भएको छ र समीक्षा त कति गर्नुभएको छ र उहाँले नेपाली भाषा साहित्यको धुरन्धर हुनुहुन्छ। उहाँसँग मेरो धेरै प्रश्नहरू छन्, म फेरि आउनेछु। र राम लामाज्यूसँग म आएँ। अहिले बिओटीको उहाँ कोषाध्यक्ष हुनुहुन्छ र अहिले र यति मात्रै होइन, पुरस्कारको लागि दाता पनि हुनुहुन्छ र नेपाली भाषा साहित्यको लागि असाध्यै लागिरहनु भएको छ, जसले एउटा पुस्तक पनि लेख्नु भएको छ, पिल्सिएको परदेशी मन भन्ने कविता सङ्ग्रह लेख्नु भएको छ। र यहाँ बिओटी बसे भएर हेर्दा नेपाली भाषा साहित्यलाई अन्तर्राष्ट्रिय नेपाली साहित्यले अहिले लाँदै गरेको बाटो कस्तो देख्नु भएको छ र यहाँ के सुझाव दिन चाहनुहुन्छ राम लामाज्यू? म्युटमा हुनुहुन्छ हजुर, म्युटमा हुनुहुन्छ। म्युटमा हुनुहुन्छ है रामजी तपाईँ? मैले यो स्क्रिनमा हेर्न पाइरहेका हाम्रा आदरणीय सल्लाहकारज्यू खगेन्द्र लुइटेल सर, सञ्चालकज्यू प्रकाश नेपाल सर, कमला म्याम, सबैमा मैले नमस्कार गरेँ। र यो स्क्रिनलाई हेरेर बस्नुभएका संसारभरि करिब 50 देशका साहित्यिक मनहरूलाई मैले यो स्क्रिन मार्फत नमस्कार टक्राएँ। म चाहिँ बिओटीको कोषाध्यक्ष। यो हेर्दाखेरि एउटा साहित्यिक संस्था हो, अलि आर्थिक पक्ष त्यति सबल छैन भन्ने देखिन सक्छ। त्यो मेरो हुन त मेरो पर्सनल बुझाइ हुनु पनि सक्छ। मैले कविहरू भनेपछि एउटा झलक भिर्ने, कमिज लाउने, पिटी चप्पल पड्काउने, जसलाइदेखि त्यसलाई कविता कपी खोलेर कविता सुनाउने मेरो मानसपटलमा त्यो थियो। तर अहिलेको कविको संस्था, यो स्पेसली यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज यस्तो भयो कि प्लेन चढेर कविता सुनाउन जाने र प्लेन चढेर आएका मान्छेहरू चट्ट कविता सुन्ने, यस्तो रूपमा यो परिमार्जित भएर आएको संस्था छ। र यो संस्थामा आबद्धता पनि खालि एउटा कविता लेख्ने र कविता सुनाउने मात्र रहर गर्ने मान्छेहरूको नभएर अन्य विशिष्ट व्यक्तिहरूको समेत आबद्धता देखेँ मैले यसमा। जस्तै एनआरएनका पूर्व अध्यक्ष देवमान हिराचन, एनआरएनकै पूर्व अध्यक्ष जीवा लामिछानेजी, भवन भट्टजी, यस्तो व्यक्तिहरू पनि यसमा आबद्ध हुनुहुन्छ। र समाजका अति नै दानवीरमा गनिएका व्यक्तिहरू जस्तै डाक्टर श्याम कार्की, उहाँले त्यहाँको मन्दिर बनाउनको लागि $1,00,000 भन्दा बढी दान दिनुभएको थियो। त्यस्तै लस एन्जलसबाट एकराज पाण्डे हुनुहुन्छ, उहाँले करिब अहिलेसम्म $1,60,000 दान दिइसक्नुभयो। उहाँ पनि बिओटीमै हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ। र हाल बिओटीबाट अनिशासबाट बाँडिने पुरस्कारहरू लगभग 15 भन्दा बढी होला। 15 भन्दा बढी पुरस्कार मध्येमा अधिकांश पुरस्कारका प्रायोजकहरू बिओटीका सदस्यहरू हुनुहुन्छ अथवा अनिशासमा आबद्ध हुनुहुन्छ। यसको अर्थ अनिशास त्यो जमानाको साहित्य
साहित्यकारहरूभन्दा अनिशासनमा आबद्ध साहित्यकारहरू अथवा साहित्यमा चासो राख्ने नेपाली साहित्यलाई माया गरेर यसलाई देश विदेशसम्म पुर्याउँ भनेर माया गर्ने व्यक्तित्वहरूको खुबी र हैसियत धेरै फरक छ। अब त मलाई कुनै दिन यस्तो लाग्छ कि अनिशासको प्रेसिडेन्टले चाहिँ अर्को कुनै ठाउँमा कार्यक्रम जाँदा आफ्नो प्लेन चढेर गए भनेर सुन्न पाउने भनेदेखि त्यसमा चाहिँ धेरै खुसी भइनेछ त्यो दिनमा चाहिँ हुन त्यो हुँदैन भन्नु पनि सकिँदैन। अब बाँकी रह्यो मुख्य कुरा संस्थाहरूमा अप्ठ्यारो पर्ने आर्थिक पाटो हो। आर्थिक पाटोले संस्थालाई बिगो पार्ने र त्यसलाई बिलाउँदै जाने त्यसले असर पार्छ। मैले देखेँ म बिओटीको एकाउन्ट हेरिरहेको यसको लेखा हेरिरहेको अनुभवले मैले के भन्छु भने नि बिओटीमा एकाउन्ट यति क्लियर छ नि म यतिसम्म भन्न चाहन्छु कि कोही नयाँ बिओटी सदस्य बन्नुभयो कोही थ्रु आउनुभयो भने उहाँले गरेको पेमेन्ट पहिला एकाउन्ट सेक्सनबाट क्लियर हुनुपर्छ। एकाउन्ट सेक्सनले ओके उहाँको पेमेन्ट क्लियर छ भनेपछि मात्र सचिवज्यूले त्यो इन्भिटेसन लेटर त्यो लेटर पठाउनुहुन्छ सदस्यता पत्र अथवा वेलकम लेटर पठाउनुहुन्छ। हाम्रो त्यतिसम्मको राम्रो व्यवस्थित छ यो। त्यसरी नै अनिशासन केन्द्रमा पनि यसलाई लागू गर्न सक्ने हो भनेदेखि अझ यो आर्थिक पाटो सबल हुन्छ कि भन्ने मलाई लाग्छ। हुन त अहिले पहिलाको भन्दा अहिले अनिशासनको धेरै एक्टिभिटिजहरू धेरै पारदर्शी हुँदै आएको छ र धेरै कार्यक्रमहरूमा इन्भल्भमेन्ट भइराख्नु भएको छ। मान्छेलाई लोभ लाग्ने खालको संस्था अझ बढ्दैछ। झन् अहिलेको कार्य समितिले त यति राम्रो काम गरिरहेको अवस्था छ। नेपाली साहित्य भनेको चाहिँ नेपाली साहित्यको प्रवर्धन र प्रमोसन सम्वर्धन र प्रवर्धन गर्ने हो। त्यसमा उहाँहरू असाध्यै राम्रोसँग लागि पर्नु भएको छ। यसमा धेरै खुसी लाग्छ। नेपालभरिमा लगभग हाम्रा विश्वभरिमा 80वटा च्याप्टर छन्। ऐश्वर्यले पनि भन्नुभयो र 2200 सदस्य भएको संस्था हो यो। बिओटी मात्र हामी 80 जना छौँ। यति दह्रो संस्था भइसकेको छ यो विश्वव्यापी संस्था। यो अहिले अब पहिलाको जस्तो सानोतिनो हिसाबले नभएर अब अहिले सबैभन्दा ठुलो संस्थाको रूपमा आइसकेको अवस्था छ। बाँकी कुरा म फेरि पछि गर्दै गर्छु। अहिले थ्याङ्क यू। हजुर धन्यवाद। उहाँ बिओटीको कोषाध्यक्ष हुनुहुन्छ र उहाँ सधैँ सक्रिय असाध्यै शालीन व्यक्तित्व हुनुहुन्छ। म अब गएँ प्रकाश नेपालजीसँग पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ र प्रकाशजी साह्रै शालीन व्यक्तित्व हुनुहुन्छ। उहाँले कविता पनि लेखिसक्नु भएको छ राति फुल्ने फुलहरू। उहाँ कवितामा त्यस्तै दखल गर्नुहुन्छ भने प्रकाशज्यू तपाईँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा बसेर काम पनि गर्नुभयो। हाम्रो पहिलो राउन्ड प्रश्नकै हुन्छ अन्तर्राष्ट्रिय नेपाली यो संस्थाको बारेमा हामीले सल्लाह गर्छौँ। हामी यो विषयमा के छ कमी कमजोरी भनेर हामी खोज्दैछौँ। यसका इतिहासहरू खोज्दैछौँ। यहाँको केही भन्नुपर्ने छ कस्तो लाग्छ यहाँलाई? यहाँ बसेर पनि काम गरिसक्नुभयो। अब हाम्रा कमी कमजोरी र हामी अगाडि जानुपर्ने कुराहरू। सर्वप्रथम त सबैलाई नमस्कार टक्राएँ मैले र देश विदेश जहाँबाट हेर्नु भएको छ सबैलाई एकमुष्ट रूपमा मेरो अभिवादन छ। तपाईले स्पेसिफिक रूपमा सर्वज्ञजीले चाहिँ कमी कमजोरीको बारेमा चाहिँ कुरा गर्नुभन्दा अगाडि म अलिकन यो मेरै बारेमा चाहिँ अलिकन चाहिँ भन्न चाहन्छु। मेरै बारेमा यस अर्थमा कि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले जे जति अन्तर्राष्ट्रिय रूपमा नेपाली साहित्यलाई जे जति योगदान गरेको छ त्यो योगदान गरेको मा चाहिँ कमी कमजोरीमा चाहिँ अलिकन कोट्याएर जाँदाखेरि हामीले अन्तर्राष्ट्रियकरण नेपाली साहित्यलाई चाहिँ अन्तर्राष्ट्रियकरण कसरी गर्ने भन्ने कुरो सधैँभरि एउटा सोचनीय विषय अथवा मुद्दाकै रूपमा चाहिँ हामीले रह्यो। धेरै वर्षदेखि यो कुरा हामीले गर्दै पनि आएका छौँ र हामीले ट्रान्सलेसन गर्ने कुराहरू पनि बेला बेलामा चाहिँ गर्दै आएका छौँ। त्यो बाहेक के हुन सक्छ जस्तो हामीले यो विधामा के गर्दाखेरि हाम्रो नेपाली साहित्यलाई
अगाडि लिएर जान सकिन्छ, अन्तर्राष्ट्रिय लेभलमा जान सकिन्छ भन्ने कुरो हामीले एक हिसाबले गफमै मात्रै चाहिँ सीमित भएको जस्तो चाहिँ पाएको छु। अब यो अर्थमा चाहिँ अब कसरी चाहिँ अगाडि लिएर जाने भन्ने कुरोमा मैले व्यक्तिगत रूपमा के कति गर्न सक्छु त्यसले पनि केही फरक पार्छ र अर्को यही पाटोको चाहिँ अर्को रूप चाहिँ के पनि भइरहेछ भनेदेखि नेपाली साहित्यलाई अगाडि त लिएर जाने तर कसरी लिएर जाने त एक्सक्युज मी कसरी लिएर जाने त के हो त्यो लैजाने भनेर भनेको के हो? नेपाली साहित्यका किताबहरू विदेशमा गएर छपाउने हो कि अथवा विदेशमा प्रचार प्रसार गर्ने हो कि अथवा नेपाली साहित्यकारहरू अन्तर्राष्ट्रिय क्षेत्रमा विभिन्न कविता कवि गोष्ठीहरूको सित संलग्न भएर अगाडि बढ्ने हुन् कि के हुन् त यी कुराहरू भन्ने कुराको हामीले अलिकन त्यसको रूपरेखा बनाएर अगाडि बढ्नुपर्ने जस्तो चाहिँ मलाई लाग्छ। त्यही सिलसिलामा मैले यहाँहरूलाई चाहिँ निवेदन गर्न चाहे। गत 2 वर्षदेखि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज को क्षेत्रबाट म अलिकन विश्राम लिइसकेपछि अनि मैले यहाँको अमेरिकाको वाशिङटन डीसी स्थित एउटा अमेरिकनहरूको एउटा सङ्गठन छ। त्यो सङ्गठनले हरेक महिनाको पहिलो शनिबार उनीहरूले चाहिँ एउटा कवि गोष्ठी चाहिँ गर्छन् र हामी करिब 25 जनाको हाराहारीमा चाहिँ कविहरू चाहिँ जम्मा हुन्छौँ र एक अर्काको कविताहरू पढ्ने गर्छौँ र हरेक वर्ष हामी उहाँहरूले त्यो संस्थाले चाहिँ एउटा किताब निकाल्छ। तपाईहरुले चाहिँ यो नोभा बार्ड्स भन्ने चाहिँ एउटा चाहिँ संकलन छ, त्यो संकलन चाहिँ निकाल्छ। यसमा हरेक अङ्कमा चाहिँ मेरा कविताहरू पनि प्रकाशित हुन्छन् र मेरा कविताहरूमा प्राय जसो मैले नेपालको चिनारी सम्बन्धी नै मैले चाहिँ बढी राख्ने गरेको हुन्छु। नेपालको बारेमा निकै कम कविहरूले चाहिँ सुन्नु भएको मैले चाहिँ पाएँ। नेपाल भनेको कहाँ हो के हो अनि तपाईँ हामीलाई सधैँभरि सोध्ने प्रश्नमा मेरो पनि उत्तर सुरुमा माउन्ट एभरेस्ट सुन्नु भएको छ भनेर मैले त्यसरी परिचयमा जान्छु। अनि त्यसपछि नेपालका कविहरूको बारेमा मैले परिचय दिन्छु। लक्ष्मीप्रसाद देवकोटा, माधव घिमिरेहरू यस्ता यस्ता कविहरू हुन् भनेर मैले परिचय पनि दिने गरेको छु। र मलाई चाहिँ के लाग्छ भने हामी सबै अन्तर्राष्ट्रिय क्षेत्रमा बस्ने जति पनि साथीहरू हुनुहुन्छ व्यक्तिगत रूपमा पनि यसरी बिस्तारै चाहिँ छिर्दै गएको खण्डमा हामीले एउटा चाहिँ अन्तर्राष्ट्रियकरण गर्नलाई यो पनि एउटा चाहिँ माध्यम हो जस्तो चाहिँ मलाई लाग्छ सर्वज्ञजी। त्यो भएको हुनाले चाहिँ अब हाम्रो डाक्टर साहबसित मैले चाहिँ केही प्रश्नहरू पनि राख्नेछु यसै सिलसिलामा। हामीले यहाँबाट जे जति चाहिँ प्रयास गरेको छौँ त्यसको चाहिँ टियुमा कस्ता कस्ता किसिमका गतिविधिहरू अथवा संरक्षण भनौँ अथवा भविष्यको गोरेटो उहाँहरूले के हेर्नु भएको छ भन्ने कुराहरू म पछि सोध्नेछु। म अहिलेलाई यति नै भने सर्वज्ञजी, त्यसपछि म फेरि हामी धन्यवाद। म कमलाजी उहाँ क्यान्सस च्याप्टरको अध्यक्ष हुनुहुन्छ। उहाँको अहिले कविता सङ्ग्रह पनि आउँदैछ र उहाँले एउटा 6वटा गीत भएको एल्बम निकालिसक्नु भएको छ, गीती एल्बम पनि। र कमलाज्यू तपाईँ च्याप्टरमा हुनुहुन्छ र केन्द्रले च्याप्टरसँग कस्तो किसिमले समन्वय गरिदियो हुन्थ्यो भन्ने लाग्छ र यहाँलाई केन्द्रले बिओटीसँग यहाँको राम्रो समन्वय छ कि छैन, के छ यहाँको भनाइ, कुनै गुनासो छ कि? हजुर नमस्कार। सर्वप्रथम त मलाई यहाँ आज हाम्रो क्यान्सस च्याप्टर र मेरै बारेमा पनि यहाँ केही कुरा भन्ने मौका दिनुभएकोमा सर्वज्ञजी र अनिशा सरलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अनि यस्तै यो यहाँनिर हाम्रो डाक्टर खगेन्द्र लुइटेल, प्रकाश नेपाल, राम लामा सबैजनालाई म नमन गर्दै सम्पूर्ण श्रोताहरूलाई चाहिँ
यहीँबाट नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त हाम्रो च्याप्टर चाहिँ यहाँहरूलाई थाहा नै छ, सबभन्दा अमेरिकामा चाहिँ सबभन्दा कान्छो च्याप्टर भन्नुपर्छ। हामीले यही जुन 6मा चाहिँ हामीले यो स्थापना गरेका थियौँ। हाम्रो आदरणीय बुवा बिओटीका सदस्य तीर्थ राज अधिकारी उहाँले चाहिँ को सरसल्लाहमा चाहिँ हामीले यो च्याप्टर चाहिँ जुन 6मा चाहिँ आधिकारिक रूपमा चाहिँ स्थापना गरेर अहिले हामी यहाँ कार्यक्रमहरू हामी सिक्दैछौँ। अहिले चाहिँ हामी एकदमै नयाँ त्यही माथि पनि यो महामारीमा चाहिँ हामीले यो च्याप्टर बनाउनु परेकोमा चाहिँ हामीले हामी आफै पनि भेटघाट भएको अवसर मिलेको छैन। खालि फोनबाट के गर्ने कसो गर्ने भनेर चाहिँ हामीले कार्यक्रम बाइलज अनुसार अनेसासाको बाइलजलाई चाहिँ ध्यानमा राखेर हामीले कार्यक्रमहरू पनि गऱ्यौँ। त्यसमा चाहिँ पहिलो कार्यक्रम भानु जयन्ती पनि मनायौँ। त्यो चाहिँ जुलाई 19मा मनाएका थियौँ भने जुलाई 19मा भानु जयन्ती, लक्ष्मी प्रसाद देवकोटा जयन्ती मनायौँ नोभेम्बर 6मा। त्यस्तै अब हामीले कार्यक्रमहरू ल्याउँदैछौँ। 4 महिनामा हुने धारावाहिक कार्यक्रमहरू गर्दैछौँ। महिनामा एकचोटि कवि गोष्ठी गर्छौँ हामी सबैजना सदस्य पदाधिकारीहरू मिलेर। हाम्रो यो मिड वेस्ट मेन चाहिँ यो क्यान्सस एरिया चाहिँ असाध्यै थोरै नेपाली पातलो नेपाली बस्नुहुन्छ। करिब 500 परिवार पनि छौँ कि छैनौँ होइन, त्यो तथ्याङ्क रूपमा मलाई धेरै कुरा थाहा भएन। तर यति मध्येमा पनि हामी साहित्यमा रुचि राख्नेहरूले चाहिँ हामी भेला भएर चाहिँ हामीले एउटा यो अनेसासा क्यान्सर च्याप्टर जन्माउन सफल भयौँ हाम्रो तीर्थ बुवाको सहयोगबाट। र हामी यो बुझ्ने क्रममै पनि धेरै कुराहरू 6 महिना भयो हामीले धेरै कुरा बुझ्यौँ। हामी सिक्दैछौँ सबै। यहाँहरू बिओटीबाट यहाँ केन्द्रबाट के गर्नुहुन्छ, कसो गर्नुपर्ने रहेछ, अरू च्याप्टरहरूले हामीलाई बोलाउनु हुँदा हामी गएर त्यहाँको प्रोग्रामहरू कस्ता छन् भनेर यो हामी सिकिराखेको अवस्थामा चाहिँ अहिले मैले यो नै केन्द्रलाई बिओटीमा यस्तो गर्नुपर्छ भन्ने मेरो अलिकति मैले भन्न सकेको छैन। त्यही पनि 1-2वटा कुरा चाहिँ के भने हामीले चाहिँ यो हाम्रो साथीहरूले चाहिँ खड्केको कुरा चाहिँ यो हामीलाई एउटा वेबसाइट च्याप्टर केन्द्रले एउटा हामीलाई वेबसाइट दिने भन्ने कुरा थियो। त्यो कुरा चाहिँ भएदेखि हुन्थ्यो कि भन्ने चाहिँ हामीलाई लागेको थियो अहिलेसम्मलाई चाहिँ। सो हामी चाहिँ त्यो त्यसमा चाहिँ हामीले चाहिँ हाम्रो कृति हामीले लेखेका रचनाहरू पनि राख्थ्यौँ भन्ने एउटा यो चाहिँ मेरो सानो सुझाव भनौँ। एकदम धन्यवाद कमलाज्यू। हाम्रो वेबसाइट बन्दैछ र यहाँहरू सबै हटाउनुहुन्छ पूर्वजहरू जसले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई यहाँसम्म ल्याउनु भयो। हामी दोस्रो राउन्डमा छौँ। दोस्रो राउन्डमा फेरि म डाक्टर साहबसँग जान्छु। डाक्टर साहबले सुझावका कुराहरू भन्नुभएको थियो। म डाक्टर साहबले त्यही पुर्याएँ। अघि यस्तो काम गर्यो, राम्रा काम गर्यो भने सबैलाई आनन्द लाग्यो होला सुन्नेहरूलाई। अब यस्ता यी गडबडी छन् भनेपछि अनि मान्छेलाई सनक चढ्न सुरु गर्छ। यो हाम्रो नेपालीहरूको मनोवृत्ति नै यस्तो छ। अब राम्रा कुरा भन्न मात्रै उपस्थित हुने हो भने हामी जतिका मान्छेले बोल्नु आवश्यक पनि हुँदैन। अब अघि प्रकाशजीले चाहिँ भरे प्रश्न राख्छु भन्नुभएको छ। त्यो प्रश्न राखेपछि मात्रै भन्छु है म ट्युबको कुरो चाहिँ। अब किनभने अहिले राखिसक्नु भएको छैन, उहाँले राख्छु भनेर सङ्केत मात्रै गर्नुभएको छ। ठिकै छ, त्यो पनि म बताउँछु। अब एउटा कुरा चाहिँ अब अहिले कान्छो च्याप्टर कि अध्यक्षले जुन कुरा बताउनु भयो, यो च्याप्टर स्थापनाका हिसाबले जेठो र कान्छो हुँदैन। यो मानसिकताबाट मुक्त हुनुहोस्। किनभने काम तपाईँले कति गर्नुहुन्छ त्यसमा जेठो कान्छो माइलो इत्यादि छुट्टिँदै जान्छ। तपाईँले बढीभन्दा बढी काम गर्नुभयो भने भोलि तपाईँ बेस्ट च्याप्टरमा पनि सम्मानित हुन सक्नुहुन्छ। त्यो पार्ट एउटा छ। त्यो तपाईँहरूले त्यसो हुनाले म कान्छो भएँ, कान्छा कान्छीले ह्युमिलेसन फिल गर्ने हो भने त जेठा जेठी मात्रै हुने भए बर्बाद हुने भयो। त्यसो हुनाले यो भनेको सबै उत्तिकै हुन्। जहिले स्थापना भनेको कुनै कहिले पहिले हुन्छ कहिले पछि हुन्छ। अब म च्याप्टरकै बारेमा अलिकति कुरा गर्छु किनभने उहाँले च्याप्टरको कुराबाटै सुरु गर्नुभयो। वास्तवमा हाम्रा च्याप्टरहरू
तीन खालका छन्, त्यो जेठो माइलो साइलो इत्यादिको होइन। एक खालका च्याप्टरहरू सक्रिय छन्, ती सक्रिय च्याप्टरहरूको मैले अघि नाम लिएँ। अब एक खालका च्याप्टरहरू एकदम निष्क्रिय छन्, निष्क्रियको नाम लिएर साध्य पनि छैन, लिनु आवश्यक पनि छैन। एक खालका च्याप्टर चाहिँ बिचका खालका छन्, कहिलेकाहीँ यसो मौका परेका बेला एक दुईवटा यसो भानु जयन्ती के जाति जयन्ती मनाएर यसो एक दुईवटा कविता वाचन गरिहालौँ न त भन्ने खालका च्याप्टर छन्। अब त्यो पहिलो खालको च्याप्टर महत्त्वपूर्ण हो, दोस्रो खालको काम नलाग्ने हो, तिनीहरूको कुनै अर्थ छैन, सक्रिय बनाउन सकिँदैन भने तिनीहरूलाई खारिज गरिदिए हुन्छ। सधैँ उहिले 2005 मा एउटा फलानु देशमा एउटा च्याप्टर थियो भनेर अनि त्यसलाई चाहिँ गणना गरेर हामी 80 च्याप्टर र 100 च्याप्टर भन्नुको कुनै तुक छैन। ठ्याक्कै जतिवटा छन् ती निष्क्रियलाई सक्रिय बनाउने, सक्रियलाई अझ बढी सक्रिय बनाउँदै जाने काम नम्बर 1 यो गर्नुपर्छ। र च्याप्टरको सङ्ख्या बढाउनु मात्रै चाहिँ यो अनुशासनको विकास होइन। र अर्को कुरो चाहिँ अब हामीले नि अब यो उहिले सुरुमा यो एउटा कविता वाचन गर्ने, कविता सुन्ने सुनाउने संस्थाका रूपमै भए पनि त्यो एउटा राम्रै थियो, किनभने त्यसबाट साहित्यिक जागरण आउँथ्यो। अब यो 30 वर्ष पुग्न लागिसकेपछि पनि हामीले देवकोटा जयन्ती मनायौँ र भानु जयन्ती मनायौँ र त्यहाँ गएर चाहिँ एउटा कविता सुनाएर अनि कुदिहाल्यौँ भन्ने खालको गतिविधिले अनुशासनको उन्नति हुँदैन। यो कुरा एकदम स्पष्ट रूपमा मैले भन्नुपर्छ, किनभने यो कविता सुनाउने संस्था मात्रैका रूपमा यसलाई चलाउनु हुँदैन। यसलाई चाहिँ अब चाहिँ नेपाली साहित्यको अन्तर्राष्ट्रियकरण कसरी गर्ने भन्ने कुरामा कसरी गर्ने भन्ने कुरा चाहिँ मैले यसरी गर्ने पनि भन्छु। म चाहिँ कसरी भनेर प्रश्न राख्ने होइन, प्रोफेसरको काम भनेको उत्तर दिने कुरा हो क्या, त्यस हिसाबले कुरा काम गर्नुपर्छ। अब यहाँनिर हाम्रा च्याप्टरका गतिविधिहरूलाई चाहिँ अथवा अनुशासकै समग्र गतिविधिलाई चाहिँ हामीले मात्रात्मक रूपमा वृद्धि गर्दै गएका छौँ, गुणात्मक रूपमा हाम्रो वृद्धि भएको छैन। यसमा सबैले ध्यान पुर्याउनु होला। सल्लाहकारको काम भनेको सबैभन्दा बढी सल्लाह दिने हो। अब कसरी गर्ने भन्ने हो भने यहाँ अहिले जम्मै भन्न सकिँदैन। यसलाई कसरी गुणात्मक बनाउन सकिन्छ भनेर तपाईँहरूले छुट्टै कार्यक्रम राख्नुभयो भने मसँग यसका बहुत धेरै दृष्टिकोण छन्। यसो गर्नुभयो, यसो गर्नुभयो, यसो गर्नुभयो, यसो गर्नुभयो भने यो चाहिँ अगाडि बढ्छ भन्ने कुरा मसँग एकदम क्लियर कट पिक्चर छ। म त्यो अनुशासनको बारेमा राम्रै बुझ्ने मान्छे हुँ। तर एक दुईवटा कुरा चाहिँ हामीले त्याग गर्नुपर्छ। यो अनुशासनलाई एउटा यसो कार्यक्रममा भेला भएर 2-4 जनाले मञ्चमा बसेर खादा माला लाउने संस्थाको रूपमा विकास गरियो भने यसले केही पनि गर्न सक्दैन। यसको मतलब खादा माला लाउनु हुँदैन भनेको होइन, तर त्यसको एउटा सीमा हुन्छ। र एउटा कुरा संस्था चलाउनका लागि नि त्यसका पदाधिकारीहरू मात्र भएर हुँदैन, त्यस संस्थाका पछाडि त्यस संस्थालाई समर्थन गर्ने कस्ता कस्ता विद्वानहरू, कस्ता कस्ता व्यक्तिहरू छन् भन्ने कुराले महत्त्वपूर्ण प्रभाव पार्छ। एउटा एकदम पोइन्ट आउट गर्नुपर्ने कुरा के हो भने अध्यक्षदेखि सदस्यसम्म विभिन्न पदहरू त छँदैछन् नि विभिन्न च्याप्टरका केन्द्रका सबै, तर त्यतिले मात्रै संस्था चल्दैन। संस्था चलाउनका लागि फलानु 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 हेर नेपाली साहित्यका यी अहिलेका हस्ती हुन्, यिनीहरू पनि हाम्रा साथमा छन् भनियो भने यसरी चल्छ। जस्तो म मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालको अध्यक्ष हौँ। हामी आफू देखिएर कार्यक्रममा हामी त्यो संस्था चलाउनु भन्दा हाम्रा पछाडि चाहिँ फलानु पूर्व मन्त्रीहरू, फलानु पूर्व अख्तियारका प्रमुखहरू, फलानु मन्त्रीहरू, फलानु प्रधान न्यायाधीशहरू यी विभिन्न व्यक्तिहरू पनि छन् र यो संस्था भनेको सबैले रुचाएको संस्था हो है भन्ने ढङ्गले हामी चलाउँछौँ। तर हाम्रा अनुशासकका चाहिँ के वृत्ति देखियो केही समयपछि भने अध्यक्ष हुने बित्तिकै खुर्र कुदेर जाने, मञ्चमा सबभन्दा पहिला बसिहाल्ने अनि आफ्नै कार्यक्रममा आफै प्रमुख अतिथि पनि भइदिने, यो एउटा गलत परिपाटीको विकास भयो। यो एकदम सुन्न नराम्रो लाग्छ। आफ्नै कार्यक्रममा आफै प्रमुख अतिथि, एउटा घरमा एउटा पारिवारिक जमघट छ, बाउ प्रमुख अतिथि अनि आमा असिस्टेन्ट प्रमुख अतिथि अनि छोराछोरी चाहिँ यो अतिथि ऊ अतिथि अनि त्यहाँ दर्शक र श्रोता भन्ने त चिजै हुँदैनन्। त्यस हुनाले आफ्नै कार्यक्रममा आफै प्रमुख अतिथि हुने वृत्तिबाट अनुशासकका साथीहरू मुक्त हुनुपर्छ। र कसलाई बनाउने प्रमुख अतिथि पनि देखाउन लायकको मान्छे चाहिन्छ क्या। स्थायी प्रकृतिको एउटा फलानालाई ल्याएर बनाइदिउँ, फलानालाई ल्याएर बनाइदिउँ भनेर यसरी हुँदैन। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ संस्थालाई वैयक्तिक स्वार्थपूर्तिको साधन बनाउन खोजियो भने त्यो अत्यन्त दुर्भाग्यपूर्ण हुन्छ। वैयक्तिक स्वार्थपूर्ति यो संस्थामा म आएर अब म मानौ यहाँ अब अरूलाई भन्दा रिसाउलान् यी भएका मान्छेलाई भन्दा त भयो। जस्तो रामजी चाहिँ म अब कोषाध्यक्ष भएँ, अब म चाहिँ यो कोषलाई चाहिँ यति व्यक्तिगत स्वार्थमा यति प्रयोग गर्छु,
अथवा सर्वज्ञजीले सचिव भए, अब म चाहिँ अनैसासमा चाहिँ लागेर यी सारा विभिन्न मान्छेहरू नेपालमा रहेका आफन्त आफ्ना आफ्नीहरूलाई पनि एकचोटि अमेरिका डुलाइदिइहाल्छु अथवा यसो गरिहाल्छु। प्रकाशजीले यस्तो प्रकारले हामी लाग्यौँ भनेदेखि यो संस्थाको उन्नयन हुँदैन। यी कुरामा एकदम व्यक्तिगत स्वार्थभन्दा अलि माथि रहेर संस्थागत स्वार्थपूर्तिमा लागियो भने चाहिँ त्यो संस्थाको उन्नति हुन्छ। यस्ता कमी कमजोरीहरू अनिसासमा म विगत केही समयदेखि देखिराखेको छु। कोही चाहिँ उम्रिँदैका 3 पात भन्छन्। उम्रिँदैका 3 पात भन्ने चाहिँ हाम्रो नेपालीमा आहान थियो। यहाँ त कोही त उम्रिँदैका 10 पात 15 पात भइसक्यो क्या। रुख एकैचोटि उम्रिँदैखेरि रुख भइहाल्ने खालको वृत्ति भयो भनेदेखि त्यो रुखमा अलि दिनपछि त्यो पात सुक्दै जान्छन्, पात झर्दै जान्छ अनि अन्तिममा रुखमा पानी पनि लाग्दैन अनि रुख आफै मर्छ र आफै ढलेर जान्छ। त्यसो हुनाले यो वृत्तिबाट सबैजना मुक्त हुनुपर्छ। सबै साथीहरूले यो कुरालाई हृदयङ्गम गर्न सक्नु भएन भने यो हुँदैन। अर्को कुरो चाहिँ हामी कहाँ चाहिँ एउटा मर्यादाको पनि अलिकति कमी आएको छ। कसले कसलाई कति मर्यादा गर्नुपर्छ भन्ने अरूलाई मर्यादा गर्न सिकिँदैन भने आफूलाई मर्यादा गरोस् भनेर कसैले चाहना राखेर सम्मान गरोस् भन्ने चाह्यो भने त्यो हुँदैन। सबभन्दा पहिला अरूलाई पनि मर्यादा गर्न सिक्नुपर्छ। वास्तवमा भन्नुहुन्छ भने मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने अब अलिकति कटु कुरा तपाईँहरूलाई लाग्ला, तपाईँहरूलाई सुन्दाखेरि नराम्रो पनि लाग्ला। म चाहिँ अत्यन्त टाइमलाई ध्यान दिने र म मान्छेसँग जति कुरा गर्नुपर्ने हो त्यति मात्रै कुरा गर्ने, छोडिदिइहाल्ने वर्गको मान्छे हो म। किनभने प्रोफेसरले अनावश्यक रूपमा टाइम खर्च गर्दैन। मैले विद्यार्थीलाई 7 बजे टाइम दिएको छु भने ऊ 7 बजेर 5 मिनटमा आयो भनेदेखि तपाईँलाई मैले कति बजे बोलाएको थिएँ? 7 बजे। किन 5 मिनट ढिलो गर्नुभयो? गाडी जाम भयो। गाडी जाम मैले गरिदिएँ हो। त्यसो हुनाले अब यो हुँदैन। तपाईँ जानुहोस्, अर्को कुनै दिन टाइम लिएर तपाईँ आउनु होला भन्छु। कोही रुँदै जान्छन् तर त्यसले गर्दाखेरि 2-4 पटकमा उनीहरू ठ्याक्क पङ्क्चुअल हुन सिक्छन् र मलाई भेट्नका लागि त्यति सहज छैन। तर अनिशासका सबै जुनियरदेखि सिनियरसम्म म चाहिँ अलि सहज रूपमा उपलब्ध भएँ। त्यसमा मेरो व्यक्तिगत स्वार्थ केही पनि छैन। मलाई के छ र म एउटा सिनियर मोस्ट प्रोफेसर हुँ, म एउटा चिनिएकै लेखक हुँ। त्यस हुनाले अनिशासका सबै साथीहरूलाई चाहिँ मैले बुस्टअप गर्न खोजेँ। तर कोही चाहिँ ब्रुक्क उफ्रेर टाउकामा टेक्ने र टाउकाभन्दा माथि जान खोज्ने खालका पनि देखा परे। यो स्वास्थ्यका लागि राम्रो होइन। यो संस्थागत स्वास्थ्यका लागि मलाई त केही हानि गर्दैन। किनभने मलाई 2-4तिर यसो कसैले मट्याङ्ग्रा हान्दैमा यसो चिमड्दैमा मलाई दुख्दैन क्या। किनभने धेरै वर्ष यस्ता संस्था युनिभर्सिटी सबैतिर बसेर मैले काम गरिसकेको हुनाले मलाई यस्ता कुराले छुँदैन। अब त्यसो हुनाले सरलताका नाममा अत्यन्त सरल हुँदा पनि खराब हुँदो रहेछ भन्ने कुरो मैले अनिशासबाट सिकेँ। त्यसो हुनाले मैले यस मानेमा अनिशासका साथीहरूलाई गुरु मानेको छु अहिले। र त्यो मेरो एउटा यता युनिभर्सिटीको जुन व्यक्तित्व थियो अलिक कडाइका साथ प्रस्तुत हुने, त्यसलाई मैले यता अनिशासमा अलि सरलीकरण गरेँ। किनभने नेपाली साहित्यको विकासका लागि सबैलाई बुस्टअप गर्नुपर्छ भनेर त्यो चाहिँ अलिकति विचार गर्नुपर्ने कुरा रहेछ। र अर्को एउटा के छ भने काम परेका बेला, यो स्वार्थकै कुरा, व्यक्तिगत काम पर्दाखेरि पटक एक दिनमा उस्तै पर्यो भने 50 पटक पनि फोन गरिरहने, अनावश्यक रूपमा डिस्टर्ब गरिरहने। अनि अलिकति सहज परिस्थिति भयो भनेदेखि चाहिँ व्यवस्था गरेर फुर्र उतातिर अन्त हिँडिहाल्ने वृत्ति पनि अनिशासका केही साथीहरूमा विकास भएको देख्छु। यसो गरेर चाहिँ संस्था अगाडि बढ्दैन। अब त्यसो हुनाले म त प्रष्ट रूपमा भन्छु, अब अनिशासक कविता सुनाउने संस्था मात्रै होइन, त्यसरी मात्रै अगाडि बढाउनु हुँदैन यसलाई। र माथि उठ्नु पर्यो। अब माथि उठ्न के गर्नुपर्छ? अघि एउटा यहाँ अन्तर्राष्ट्रियकरणको कुरा आयो नि। अब म वास्तवमा यो हामी त के गर्छौँ भने अनेक सम्मेलन गऱ्यौँ भनेर अघि मैले प्रशंसा गरेँ। ती प्रत्येक सम्मेलनमा हामीले घोषणापत्र जारी गरेका छौँ। कतिपय घोषणापत्र लेख्नेमा म पनि छु, कतिपय पारित गर्नेमा म पनि प्रत्यक्ष छु। तर एउटा सम्मेलनमा घोषणापत्र जारी गर्छौँ, अर्को सम्मेलनमा अघिल्लोचोटि के गरेका थियौँ वास्ता गर्दैनौँ, फेरि घोषणापत्र जारी गर्छौँ। कतिपय तिनै पुनरावृत्ति गर्छौँ, कतिपय लागू नै गर्दैनौँ। अनि मेरा पालामा यतिवटा घोषणापत्र जारी भयो भनेर हामी मक्ख पर्छौँ। घोषणापत्र जारी हुनु महत्त्वपूर्ण काम होइन, त्यो घोषणापत्र अनुसारका काम कति भए भन्ने कुरा बढी महत्त्वपूर्ण हुन्छ। त्यतातिर हामीले ध्यान दिनुपर्छ। अब यो नेपाली साहित्यको अन्तर्राष्ट्रियकरणमा चाहिँ बढीभन्दा बढी क्रियाशील हुनुपर्छ। त्यसका लागि के गर्नुपर्छ? अब समय कति हो? प्रोफेसरको काम त धेरै भाषण गर्ने हुन्छ। यो अन्तर्राष्ट्रियकरणका बारेमा अलिकति भनौँ। अन्तर्राष्ट्रियकरणका बारेमा के छ? सर्टकटमा म फेरि आउँछु फेरि डाक्टर साहब। ठिक छ, म अलिकति मात्रै भन्छु। यो अन्तर्राष्ट्रियकरण गर्नु भनेको के चाहिँ होइन भने अमेरिका, बेलायत अथवा विश्वका विभिन्न मुलुकमा बसेका मान्छेहरूले नेपालीमा किताब लेखेर यता नेपालतिर पठाउनु
अनि नेपालका विभिन्न मान्छेहरूले किताब छापेर अमेरिका बेलायती विभिन्न मुलुकमा आफ्ना किताब पठाएर त्यहाँका मान्छे कहाँ पुर्याउनु चाहिँ नेपाली साहित्यको अन्तर्राष्ट्रियकरण होइन। एकदम प्रष्ट हुनुहोस्। पहिला कुरो चाहिँ नेपालीका किताब नेपालीकै मान्छेलाई चाहिँ जुनसुकै विश्वका जुनसुकै ठाउँ बसेकालाई नै पुर्याउनु अन्तर्राष्ट्रियकरण होइन। अघि प्रकाशजीले थोरै सङ्केत गर्नुभयो, म त्यसमा सहमत पनि छु। वास्तवमा अन्तर्राष्ट्रियकरण गर्नका लागि नेपाली साहित्यका विभिन्न विधाका स्तरीय कृतिहरूको चयन गरेर अनुवाद गरेर र त्यसलाई राम्रो सम्पादन गरेर, अनुवाद पनि राम्रो, सम्पादन पनि राम्रो र चयनमा पनि निष्पक्षता र स्पष्टताका साथ गरेर अनि त्यसलाई विश्व बजारमा पुर्याइयो भने चाहिँ नेपाली साहित्यको अन्तर्राष्ट्रियकरण हुन्छ। होइन भने अलिअलि पैसा कमाएका मान्छेहरूले आफ्ना कृतिहरूलाई अङ्ग्रेजीमा अथवा अरू भाषामा अनुवाद गरेर बाहिर लगिसकेपछि नेपाली साहित्यको स्तर त खतम रहेछ भन्दा केही पनि हुँदैन। यी यस्ता कुरामा अत्यन्त सतर्कतापूर्वक ध्यान दिनुपर्छ। सर्वै अरू कुराहरू फेरि भन्छु ल। अहिले यति भने हस्, धन्यवाद। एकदम धेरै सुझाव पाइयो। म फेरि राम लामाजीसँग जान्छु। उहाँसँग जानुभन्दा अगाडि गोवर्धन पूजाज्यू, पदम विश्वकर्मा लगायतको पदम विश्वकर्माजीले सबैलाई नमस्कार भन्नुभयो। त्यसै डिआर न्यौपाने सूर्य, दीप पाठकज्यू, तीर्थ अधिकारीज्यू, केबी पारखीज्यू, स्पन्दन विनोदले नि सबैलाई नमस्कार भन्नहा र अविरल यात्री गङ्गाले नमस्कार गर्नुभयो। राजेन्द्र राज उहाँ श्रेष्ठजी हाम्रो उपाध्यक्षज्यूले सबैलाई नमस्कार भन्नहा। घिमिरे अधिकारीज्यू र त्यसपछि चन्द्र खड्का, दिनेश अधिकारी, घिमिरे अधिकारीजीले सबैलाई नमस्कार भन्नहा। तीर्थ अधिकारीज्यू, उमेश कोइराला, शान्ति गिरी र माया गुरुङ, किस्मत भण्डारी लगायत अग्नि शर्माज्यू उहाँ न्यू हेम्सायर हुनुहुन्छ। र त्यसरी नै गीता रेग्मी नेपालबाट ग्रेट भन्नहा। कमल छेत्री, पूर्ण भण्डारी, पुनम काफले, पुरु सुवेदीज्यू ले नमस्कार भन्नहा। यहाँ सबैलाई धन्यवाद छ, यहाँहरूले सेयर गर्नहा, हाम्रो यो कार्यक्रम हेरिरहनु भयो धेरैले। म राम लामा ज्यूसँग गएँ। हजुर म्युटमा हुनुहुन्छ। अब यहाँको केही अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको बारेमा केही भन्न छ भने मैले यहाँलाई आफ्नो कुरा छोडेर डाक्टर साहबले भनेर भन्दा रोकिएको कुराबाट मैले स्टार्ट गर्न चाहेँ, किनभने त्यो कुरा थियो, त्यहाँबाट सुरु गर्न चाहेँ। सरले मेरो कुरालाई यसले लग्यो भनेर माइन्ड नगरिदिनु होला। हजुरको कुरा मेरो कुरा भन्दैछु मैले। दुईवटा कुरा निस्किया छ है, पदीय मर्यादा र नेपाली साहित्यलाई अन्तर्राष्ट्रियकरण। पदीय मर्यादाको कुरालाई विगतको कार्य समितिमा मैले धेरै नै उच्छृङ्खलपना भेटेको थिएँ र त्यो यस चर्चाको विषय पनि बनेको थियो। तर त्यो उच्छृङ्खल व्यक्तिहरू बिस्तारै आफू यस चुनावमा पन्छिँदै गएको देखियो। म यो बारेमा धेरै पट्याउन चाहिनँ मैले। अब यो नेपाली साहित्य समाजको दुईटा पाटो छन्। एउटा पाटो अन्तर्देशीय, अर्को देशभित्रलाई यो साहित्य हेर्ने धेरै सङ्घ संस्थाहरू देशदेखि नेपाल सरकार सिङ्गो छ, प्रज्ञा प्रतिष्ठान छ। हुन त प्रज्ञा प्रतिष्ठानले अहिले डायस्पोरिक कलेक्सन निकाल्दै हुनुहुँदो रहेछ, धेरै खुसी लाग्यो। तर पहिला त्यति धेरै यस्तो काम गरेको भेटिन्थेन। हामी यो अनेसास अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नामले नै काफिसके हामीले अन्तर्राष्ट्रियकरण गर्नको लागि यो संस्था भएको हो भनेर। अब यहाँनिर एउटा ठुलो विषय बनिरहेको छ, चर्चाको विषय बनिरहेको छ र समस्या कुरा पनि आइरहेको छ। अब यो संस्थाले देशभित्र हेर्ने कि नहेर्ने, या देश मात्र बाहिर हेर्ने, या दुवैटा समयले। अहिले यो आज म विधान कमिटीमा पनि भएको हुँदाखेरि यो विधानको कुरामा पनि यो धेरै चर्चा चल्यो, धेरै बहस चल्यो, धेरै जटिल कुरा निस्किरहेको छ। यो नेपाललाई समेट्ने कि नसमेट्ने, नेपाल नसमेटियो भने त्यो जडै त्यहाँबाट स्टार्ट भएको हो, जसको जडै काटिएर कसरी बाहिर हाँगाबिगा जान सक्छ, त्यो पनि हो। र त्यो जरालाई कसरी हामी प्रिजर्भ गरेर राख्ने त? जरा रुख सबै हाँगाबिगा सबै गऱ्यो भने त फेरि त्यो नेपाल पुरै समेटेकै भयो। त्यो त नेपाल देशीय र अन्तर्देशीयमा के फरक भयो? के पनि फरक भएन। त्यो भएर मैले मेरो आफ्नो व्यक्तिगत विचार के लाग्छ त्यसमा त्यो हाम्रो यो टिममा पनि धेरै यो बारेमा बहस भइरहेको कुरा हो। र मेरो व्यक्तिगत सोचमा चाहिँ
नेपाल हेर्ने धेरै सङ्घ संस्थाहरू लगायत सरकार सीमा भएको हुँदाखेरि हामीले नेपाललाई भन्दा नेपालसँग नाभि कटाउने भन्ने कुरा मेरो होइन, त्यो मेरो सोचमा होइन। तर नाभि सम्हालेर त्यहाँको जरालाई सम्हाल्दै ल्याएर हाँगा बिगाहरू प्रदेशमा मात्र फैलिनुपर्छ, त्यसमा मलजल गर्नुपर्छ, त्यसमा फलाउनु पर्छ भन्ने चाहिँ मेरो मान्यता हो। अब अहिले कतिपय पुस्तकहरूको पुरस्कारको कुराहरू छ, कृतिहरूको पुरस्कारको कुराहरू छ। हामी अन्तर्राष्ट्रिय जगतमा काम गर्छौँ भनेर आउने अनि पुरस्कारको कम्पिटिसन गर्दाखेरि नेपालमा बचपनदेखि लेख्दै आउनुभएका र अहिले पनि नेपालमा कतिपय मान्छेहरूलाई काम नगरेर खान पुग्ने मान्छेहरू हुनुहुन्छ, एउटा लोटा पनि नउठाइकन जिन्दगी बिताए मान्छेहरू हुनुहुन्छ, उहाँ लेख्नुहुन्छ, खालि लेख्नु मात्रै हुन्छ। अभियसली उहाँले लेखेको कुरा हामी परदेशमा बसेर समय निकालेर अलि फुरेको बेलामा लेख्ने मान्छेहरूको स्तर त्यो जरुर हुँदैन। भनेपछि हामीले त्यो नेपालका त्यस्ता किसिमका साहित्यकारहरूसँग कम्पिटिसन गर्नु पर्यो भनेदेखि हामीले सक्दैनौँ भन्ने कुरा यो अकाट्य नै छ। कोही हुनु होला नेपालदेखि प्रखर मान्छेहरू यहाँ आउनुभयो होला, साहित्यकारहरू उहाँहरूको होला। तर हामी जसरी यसलाई डायस्पोरिक भनिरहेछौँ, डायस्पोरिक साहित्य नेपालका परापूर्व कालदेखिका चल्दै आएका साहित्य र साहित्यकारहरूले लेखेका रचनासँग हामी दाँजेर दाँजिँदैनौँ। त्यो भएर हामीले छुट्टै यसको इभ्यालुएसन हुनुपर्छ भन्ने कुरामा मेरो चासो रहेको छ। यो कतिपय साथीहरूसँग मेरो सहमत पनि के कुरामा भइरहेको थियो भनेदेखि ल ठिक छ, नेपाल र देश र विदेश बाहिर सबैका रचना लिने, तर विदेशका रचनालाई बोनस पनि दिने। त्यति गऱ्यो भनेदेखि 50 नेपालीले ल्यायो, 50 बाहिर बस्ने नेपाली ल्यायो भनेदेखि टाइ हुँदाखेरि उसले 50 विदेशी बोनसले गर्दाखेरि उसले लिन सफल हुन्छ। अथवा 45 मात्रै नेपाली विदेशको बस्ने ल्यायो भने पनि र नेपालले 50 ल्यायो भने पनि त 25 बोनसले गर्दा विदेशले प्रोत्साहन पाउँछ। भनेपछि हामीले हाम्रो त्यो समय जुन समय हामीसँग छ अथवा हामीसँग मौका मिलाएर गर्नुपर्ने कुरालाई आजीवन त्यसमै लागि परेका मान्छेहरूसँग नदाँजौँ हो, त्यो कुरा अनेक शासकले ध्यान दिनुपर्छ भन्ने कुरा मेरो मेन चासो त्यहाँनिर छ। र अर्को कुरा अब यी पुरस्कारहरूको के भन्छ यो बिओटी बनाउने कुराहरू छ, अनेक शासकका आजीवन सदस्यहरू बनाउने कुराहरू छ। अनेक शासक आजीवन बनाउने ठाउँमा चाहिँ ठिकै छ, नसाहित्यकार मान्छेहरू आउनु भएको छैन। अब अहिले यता कता बिओटीमा के पनि भइरहेछ भनेदेखि जो साहित्यकार हुनुहुन्न उहाँहरू बिओटी बनिराख्नु भएको छ। यसको मेरो मतलब बिओटी बन्न हुँदैन न साहित्यकार भन्ने होइन, साहित्य प्रेमी हुनुहुन्छ नि, लेख्न सक्ने मात्र साहित्यकार र लेख्न नसक्ने साहित्यकार हुनुहुन्छ भन्ने मलाई लाग्दैन। नलेख्ने पनि साहित्यकार हुनुहुन्छ, साहित्यसँग उहाँहरूको माया हुन्छ, उहाँहरू सुन्नुहुन्छ, चासो हुन्छ, नेपाली साहित्यलाई विदेशसम्म अथवा इन्टरनेसनल कुना कुनामा पुर्याउँ भन्ने चाहना उहाँहरूको पनि हुनसक्छ, साहित्यप्रति माया हुनसक्छ, त्यस्तो व्यक्तिहरू आउनुहुन्छ, ठिक छ। तर यसले पछि रूप लिएला कि भन्ने मेरो डर हो। के हो भनेदेखि कोही व्यक्तिहरू कस्तो हुनुहुन्छ भनेदेखि उहाँलाई एउटा पोर्टल चाहिएको हुन्छ, एउटा राजनीति गर्ने एउटा अखाडा चाहिएको हुन्छ। अब बिओटीको सदस्य बन्नलाई $1000 चाहिन्छ। एउटा साहित्यकारले खालि लेखेर बस्ने मान्छे अथवा कतै काम गरेर लेख्ने मान्छेलाई $1000 खर्च गर्न गाह्रो कुरा हुन्छ। उसले झन्डै 1 महिनामा बचाउने पैसा पुरा खर्च गर्नुपर्ने हुन्छ। खर्च कटाएर 1000 बचाउने भनेको धेरै जसो वर्कर लेभलको त्यही हुनसक्छ। तर धनाढ्य मान्छेहरू ओहो म त नेपाली साहित्यको बिओटीमा छु भनेर भन्नलाई $1000 दिनलाई केही पनि आपत्ति छैन, अलि नामको लागि पनि दिइदिनुहुन्छ। तर त्यस्तो मान्छेको जमात भोलि बढ्यो, साहित्यमा चासो भएकै व्यक्ति भयो भने त्यो त एकदमै राम्रो कुरा हो। नलेख्ने मान्छे पनि ठिक छ, तर लेख्न पनि नलेख्ने, उहाँलाई साहित्यमा चासो पनि छैन, तर उहाँले चाहिँ त्यहाँ आएर आफ्नो नेतृत्व आफ्नो प्रभाव देखाउनलाई उहाँले चाहिँ पैसा तिर्दै आउँदै गरेर त्यो किसिमको जमात बढ्यो भनेदेखि भोलि साहित्यकारहरू आउट हुँदै र नसाहित्यकारहरूको बोलबाला भएर त्यो संस्थालाई पुरा साहित्यकारहरूलाई होल्ड गर्ने, पुरा साहित्यकारलाई घुमाउने काम उहाँले गर्न सक्नुहुन्छ भन्ने मेरो कुरामा चासो छ।
त्यो भएर मैले अहिले साहित्यमा जुन बिओटीमा सदस्य हुन जसले एप्लाई गर्नुहुन्छ सरी एप्लाई गर्नुहुन्छ उहाँहरूको बारेमा अलिकति निहाल्ने हो कि त्यो बेला आएको हो कि भन्ने मैले महसुस गरेको छु। अब बाँकी फेरि अर्को राउन्ड कुरा गरौँ। अहिले मैले हजुर एउटा कविता एक कविता फोकिएको बेला सरी एउटा अब म खालि प्रदेशको कुरा भएको हुँदाखेरि र मलाई प्रदेशमा धेरै छुने कुराहरूले लेखेका कुरा कविताले मैले भन्छु र यो किताबको शीर्षक पनि त्यही हो, पिल्सिएको परदेशी मन। तिम्रा पढाइका हरेक सर्टिफिकेटहरू मेरा पसिनाका थोपा थोपाले लेखिएका छन्। कुनै अक्षरहरू अरबको चर्को घामले निस्किएका पसिनाले लेखिए, कुनै अक्षरहरू कोरियामा पग्लेका हिउँका थोपा थोपाले लेखिए। म यसैमा खुसी छु। म आज तिमी म नाके कामदारका पसिनाले लेखिएका गहकिला सर्टिफिकेटहरू देखाएर सर्वशक्तिमान देशको महत्त्वपूर्ण ओहदामा आसीन भएका छौ, प्रतिष्ठित व्यक्ति भएका छौ। जवानीका पाखुराका बल तिमीलाई हुर्काउने बोझ उठाउँदा सिद्धिए। आफ्ना वयसका चाहनालाई निमटेर तिम्रो उज्जवल भविष्य हेर्ने चाहनामा हौसिए। आफ्नो छाक काटेर तिम्रो पौष्टिक आहारको जोमा लागे। आफ्नो शक्ति सिद्ध्याएर तिमीलाई सबल बनाउनतिर लागे। तर आज म वैदेशिक रोजगारबाट फर्किनु अगावै मेरो जीवनभर रगत पसिनासँग साटेर कमाएको सारा सम्पत्ति कुम्ल्याएर अर्कैसँग भागेकी तिम्री आमाको सम्झनाको घुट्को लगाइरहेको छु। चरित्रहीन भन्दिन। वयसको कदर गर्न सकेकोमा बधाई छ उनीलाई। आफ्नो पौरखले पारिवारिक स्तर निर्धारण गर्न सकेका छौ, जहाँ मेरो पसिनाको मूल्यको कदर हुन सकेन। त्यसैले तिम्रो सफलता सम्झेर कहिलेकाहीँ बुर्कुसिने यो मनको ऊर्जाले मेरो एक्लो फुक्लो अशक्त शरीर ब्रह्माण्डको यतै कतै कुनामा घिर्सिरहेको छ। तैपनि रत्तिभर गुनासो छैन। फलोस् फुलोस् तिम्रो जीवन। आशीर्वाद छ बाबु तिमीलाई। आशीर्वाद छ बाबु तिमीलाई। धन्यवाद। आशीर्वाद छ बाबु तिमीलाई। पिल्सिएको परदेशी मन, साह्रै मिठो कविता सुनाउनु भयो। म अब फेरि प्रकाशजीसँग पुग्छु। प्रकाशज्यू, म यहाँको कवितामै जान्छु। म यसो गरौँ न सर्वज्ञजी, म कविताभन्दा अगाडि 1 मिनट लिएर एउटा एक दुईवटा कुरा एड्रेस गर्न चाहन्छु। पहिलो कुरो चाहिँ यो विशेष गरेर हाम्रो कमला नेउपानेजीलाई चाहिँ उहाँ भर्खर इस्टाब्लिस हुन लाग्नु भएको छ र मैले चाहिँ 2 टर्मसम्म डिसी च्याप्टर चाहिँ मैले चाहिँ चलाएको हुँ म केन्द्रमा जानुभन्दा अगाडि। त्यहाँ चाहिँ एउटा कुरा के सेयर गर्न चाहन्छु, म चाहिँ डाक्टर खगेन्द्र लुइटेलजीको सानो कुरालाई चाहिँ एट्याच गरेर मैले के हेर्न चाहेँ भनेदेखि जो ड्यासमा बस्ने चाहिँ कुरो छ, गर्दा गर्दा दर्शकहरू नै हुँदैनन्, सबै ड्यासमा हुन्छन् भन्ने कुरो एकदमै सत्यता छ त्यसमा। र हामीलाई जहिले पनि हाम्रो कार्यक्रममा चाहिँ सभापति नै चाहिने। यो चाहिँ चलन हटाउनलाई तपाईले अमेरिकनहरूको सभा सम्मेलन हेर्नुभयो भने त्यहाँ सभापति हुँदैन, एकजना एङ्कर मात्रै चाहिँ तपाईको चाहिँ ड्यासमा बसेको हुन्छ र बोल्ने मान्छे मात्रै हुन्छ। बोलिसकेपछि फेरि दर्शक दीर्घामै आउँछ। अब यो कुरा चाहिँ हामीले किन गर्न सकेनौँ भनेर मैले डिसी च्याप्टरमा चाहिँ म प्रेसिडेन्ट हुँदाखेरि धेरै पटक मैले यो ट्राई गरेँ। तर भइदियो के भन्दाखेरि हाम्रो जो अग्रजहरू हुनुहुन्छ उहाँले होइन सभापति त राख्नुपर्छ, ड्यासमा त मान्छे राख्नुपर्छ भने उहाँहरूलाई ड्यासमा बस्न मजा लाग्ने होइन। त्यही भएर यो बन्धन चाहिँ मैले चाहिँ तोड्न सकिनँ। तर कमलाजी तपाईहरूले चाहिँ अब यसलाई अगाडि बढाएर ड्यासमा चाहिँ राख्ने प्रचलन चाहिँ कम गर्ने होइन, गर्दै नगर्ने
र त्यसरी चाहिँ तपाईहरुले चाहिँ कार्यक्रम सञ्चालन गर्नुभयो भने मेरो ख्यालमा चाहिँ यो धेरै राम्रो चाहिँ एउटा हुन्छ। हाम्रो डाक्टर खगेन्द्र लुइटेलजीले भन्नुभएको जुन इगोको कुरोहरू छ त्यो इगोको कुरा पनि आफै समाप्त भएर जान्छ। यो एउटा खुट्किलो हुन सक्छ। अब दर्शकलाई अरू पुनः प्रश्नहरू चाहिँ मसित छन्, म सोध्छु पछि भनेर भनिरहेको छ। तर मैले अब यो उसको चाहिँ तपाईले कविताको लागि रिक्वेस्ट गर्नुभएको हुँदाखेरि मैले एउटा चाहिँ कविता चाहिँ पस्कन चाहे। मेरो कविताको शीर्षक छ अघोषित मृत्यु। सन्नाटा छ सुनिरहेछु, बलेनीमा पानी तप तप, पानी परेको परै छ। घर चुहिएर बिछाउन साइरी रहेछिन् मेरी अर्धाङ्गिनी, कहिले यता कहिले उता। भोको छोरो सुतिरहेछ मस्त, म भने रात दिनको यो झरीसँग लडिरहेछु एउटा युद्ध। सम्झन्छु जिन्दगी एउटा ढुङ्गा भइदिएको भए पनि त हुन्थ्यो। टालेको सिरक भित्र पस्दै गरेको पानी र रुच्दै गरेको श्रीमतीको लाज भोग्नु पर्ने त थिएन। ठुलो हुन्छस् भनी लेखिएका हातका भाग्य रेखाले घन समातेर दिनभर गिट्टी कुट्नु पर्ने त थिएन। चरक्क दुख्नु पर्ने पनि त थिएन जिन्दगी। कल्पिन्छु यस्तै यस्तै पानी परेको परै छ, पानी परेको परै छ। ऊ हेर त फेरि घरको गाह्रोमा पानी छिर्दैछ र सोचिरहेछु भित्रभित्रै अब गाह्रोले धेरै थाम्नेवाला छैन र ढल्नेछ गर्ल्याम गुर्लुममा। गाह्रो पनि रहने छैन, छानो पनि हुने छैन, अनि घर हुने छैन। अनि जन्मिनेछ पिरो थाकेको बिहान, भताभङ्ग भत्केका सपनाहरूसँग। छिमेकीहरू गल्याङ गुलुङ गर्नेछन् वरिपरि, हतार हतारमा हुनेछन् छिमेकीहरू भत्केका घरका दलिनहरू बोक्न। झम्टिनेछन् सिनोमा गिद्धहरूले झम्टे जस्तै, अनि लाग्नेछन् आफ्नो बाटो। यसरी एक अध्यायको समाप्ति हुनेछ। यो घरको अघोषित मृत्युसँगै सबै रित्तो रित्तो हुनेछ। यो घरको अघोषित मृत्युसँगै सबै रित्तो रित्तो हुनेछ मेरो मन जस्तै। धन्यवाद, मैले यही सकाएँ। यो घरको मृत्यु जस्तै अघोषित मन हुनेछ। यो सिनोलाई जसरी गिद्धहरूले झम्टिन्छ त्यसरी नै खावा बलिसी सबै बोक्नेछन्। अहिले हाम्रो स्थिति त्यही छ, देशको स्थिति त्यही छ, सीमाको स्थिति त्यही छ। धेरैतिर मिल्ने गरेर भन्नुभयो, साह्रै मिठो कविता, गहिरो भन्नुभयो। म यसरी नै विमल नेपालज्यू, दिपा शर्मा खनालज्यू र टिका सापकोटाज्यूले पनि यहाँ कमेन्ट गर्नुभएको छ। र यहाँ डाक्टर श्याम कार्कीज्यू, पदम विश्वकर्माज्यू, शिव लामिछानेज्यू, हिक्मत थापाज्यू, मोहन आचार्य चल्लाज्यू, जलज्यू, शिव लामिछानेज्यू सबैमा नमन भन्नाहा। अनि शशि कुमार ढकालज्यू, पुरुष सुवेदीज्यूले भावुक कविता प्रकाशजी भन्नुभयो हाम्रो पदम सरले। भने टिका सापकोटाजीले आहा भन्नाहा। यसै कमेन्ट गरेर नह। म कमलाजीसँग पुगेँ। कमलाज्यू, यहाँको कविता मैले कविता अनुरोध गरेँ। हजुर, अलिकति म पनि आफ्नो कुरा राखिहाल्छु। प्रोफेसर खगेन्द्र लुइटेलज्यू र प्रकाश नेपालज्यूले भन्नुभएको जुन थियो कुरा, अध्यक्ष भएर सभाको सभापति लिएर चाहिँ त्यो गर्नु चाहिँ एउटा राम्रो
होइन भन्ने जस्तो यहाँ कुरा आयो। यो चाहिँ हाम्रो सर्वज्ञजी पनि हुनुहुन्थ्यो हाम्रो प्रोग्राममा, पछिल्लो प्रोग्राममा हामीले देवकोटा जयन्ती मनाएको थियौँ। त्यसमा हामीले मुख्य अतिथिको रूपमा चाहिँ हामीले प्रोफेसर महेश पौडेललाई हामीले आमन्त्रण गरेका थियौँ र हामीले लक्ष्मी देवकोटा र उहाँको विश्वमा कस्तो छ त उहाँको भन्ने कुरामा हामी परिचर्चा गरेका थियौँ। त्यसमा हामीले आफ्नो कविता वाचन पनि गरेका थिएनौँ र त्यसमा मैले आफूलाई सभापतिको रूपमा पनि राखेको थिइनँ। हामीले सिधै प्रोग्राम सञ्चालन गरेका थियौँ र त्योभन्दा अगाडिको देवकोटा जयन्तीमा पनि त्यसरी नै सञ्चालन गरेको हो। हामीले त्यो परिपाटी चाहिँ हाम्रो च्याप्टरले चाहिँ तोडेको नै छ भन्ने यहाँ सूचना गर्न यहाँ हजुरहरूलाई भन्न चाहन्छु। र फेरि मैले आफ्नो कवितातिर राखेँ। म चाहिँ 25 वर्ष भयो अमेरिकामा बसेको। मैले नेपाली कविता कथाहरू चाहिँ नेपालमा हुँदा लेख्थेँ र कहिलेकाहीँ रेडियो नेपालतिर पनि आउँथ्यो। त्यसपछि मेरो अमेरिकाको यात्रामा चाहिँ अलिकति कविताको यो सिर्जनाको कुरा चाहिँ अलिकति थप्प भएको थियो र भर्खरै मैले आफूले पनि कदम चलाएको छु। त्यसैको सिलसिलामा चाहिँ एउटा मैले कविता सङ्ग्रह चाहिँ अब निकाल्ने प्रयास गर्दैछु। त्यसमा त्यो कविताको सङ्ग्रहको नाम चाहिँ म जङ्गलको यात्रामा छु। त्यसैको एउटा यो कविता म सुनाउन गइरहेको छु, यहाँहरूसित अनुमति मागे। कविताको शीर्षक छ म जङ्गलको यात्रामा छु। म जङ्गलको यात्रामा छु। हिँडेको वर्षौं भयो म जङ्गलको यात्रामा छु। यो यात्रा कठिन छ, घनघोर छ, डर लाग्दो छ, थाहा छैन कहाँ पुगेर टुङ्गिन्छ यो यात्रा। मलाई यो जङ्गलको यो यात्रामा भेटिने बाघ, भालु, बुवासाहरूसँग भन्दा यहाँको हिंसक अमान्छेसित डर लाग्छ। मलाई जङ्गलको यात्रामा भेटिने बाघ, भालु, बुवासाहरूसँग भन्दा यहाँका हिंसक अमान्छेसित डर लाग्छ। अमान्छे पनि त जङ्गलमै हुन्छन् नि। यति बेला म जङ्गलको यात्रामा छु। जङ्गल भन्नु हरियाली रुखहरूको भिड पनि हो, गीत गाउने चराचुरुङ्गीको गुण पनि हो, चञ्चले पुतलीहरूको फुलबारी पनि हो, चकचके मृगहरूको घर पनि हो, जसको आँगन हुँदै हिँड्न खुब रमाइलो हुन्छ। तर जङ्गलको यात्रा सधैँ सहज हुँदैन। मार्ग बिनाको यो यात्रामा कम्पासले पनि काम गर्न सक्छ। आफैले झाडी पन्छाउँदै नयाँ बाटो बनाउनु पर्छ। हो, म त्यो जङ्गलको कुरा गर्दैछु जहाँ म नयाँ नक्सा कोर्दै हिँडिरहेको छु। जङ्गलमा सूर्यका किरणहरूले बाटैमा छेकिन सक्छन्, अँध्यारो छाउन सक्छ, दिउँसै डरले साथ दिन सक्छ र आक्रमण गर्न सक्छन् हिंसक जानवरहरूले। यति बेला म जङ्गलमा यात्रारत छु। यो दिशाहीन यात्रामा क्रोध, लोभ, अहम, प्रतिशोधको तगारो छिचोल्दै दिशा कोर्ने एक लक्ष्य बोकेर हिम्मतका साथ हिँडिरहेको छु। मलाई थाहा छ यो यात्रा असहज र काली लाग्दो छ, तर यही माया र ज्ञानको लालटिन बालेर नयाँ बाटो बनाउनु जरुरी छ। मलाई थाहा छ यो यात्रा असहज र काली लाग्दो छ, तर यही माया र ज्ञानको लालटिन बालेर नयाँ बाटो बनाउन जरुरी छ। हो, म आफ्नै जीवनको जङ्गलमा यात्रारत छु। हो, म आफ्नै जीवनको जङ्गलमा यात्रारत छु। धन्यवाद। म जङ्गलको यात्रामा छु जहाँ गोरेटो छैन, भोटेटो छैन, अन्धकार छ, तर मृगहरूको आँगन हो, त्यसको घर हो। साह्रै मिठो गहिरो कविता भन्नुभयो। म फेरि डाक्टर साहबसँग जान्छु। डाक्टर साहबलाई मैले डाक्टर साहबको कुरा बाँकी छ, तर डाक्टर साहबलाई पहिला म यहाँको कविता अथवा यहाँले मुक्तक पनि भन्न सक्नुहुन्छ बाट सुरु गर्न पाए ठिक हुन्थ्यो कि त लाग्यो। यो कहिलेकाहीँ यो एउटा अलि
मिठो खानेकुरा र अर्को अलि नमिठो खानेकुरा भयो भने मान्छे सबै मिठोतिर मात्रै लाग्छन्, नमिठो चाहिँ लाग्दैन। यहाँ चाहिँ मलाई आज चाहिँ यो कविता मुक्तक इत्यादि सुनाउनु भन्दा पनि मलाई अलिकति साथीहरूलाई कुरा नै सुनाऊ भन्ने लागेको छ। त्यो मुक्तक भनेको त छोटो हुन्छ, एकछिनमा सुट्ट सुनाउन सकिन्छ। मलाई यहाँ एक दुईवटा कुराहरू अलिक क्लियर गर्नुपर्ने जस्तो लाग्यो। जस्तो साउन्ड सुनिएन, आवाज आएन। म त चर्कै स्वरले बोल्दैछु। नेपालदेखि अमेरिकासम्म आइपुग्नु अलिक टाढा भएको हो कि अहिले आयो तर अलिक मधुर आयो र म त नजिकै छु त, अझ सरौँ है त्यता। अब फुल भोल्युम नै यति हो। यो राम लामाजीले जुन कुरा गर्नुभयो, यो पुरस्कारमा चाहिँ नेपालभित्र र नेपाल बाहिरको एकै ठाउँमा राखेर कम्पिटिसन गराउनु हुँदैन भन्ने उहाँको आशयको कुरो मलाई एकदम जायज लाग्यो। वास्तवमा के हुन्छ भने यहाँ लामो समयसम्म काम गरिराखेका र लेखिराखेका र त्यतापट्टि भर्खर सिक्दै गरेका मान्छेहरूको बिचमा निसन्देह फरक हुन्छ, त्यो कुरो मैले बुझेको छु, त्यो कुरा हो। तर एउटा बोनसको कुरा चाहिँ फेरि त्यसमा चाहिँ मेरो त्यति धेरै सहमति रहेन, किनभने त्यो मूल्याङ्कनमा बोनस दिने होइन कि नेपालका त्यो बरु चाहिँ त्यो रचना नै नेपालका बेग्लै र अनि बाहिरका बेग्लै मूल्याङ्कन गरेर त्यो पुरस्कार नै बेग्ला बेग्लै गरियो भनेदेखि त्यतातिर र यतातिर यसरी ब्यालेन्स गर्न सकिन्छ। एउटा राम्रो कुरा गर्नुभयो। र अर्को साह्रै महत्त्वपूर्ण कुरो, यसलाई राजनीतिक थलो होइन साहित्यिक थलो बनाउनु पर्छ भन्ने जुन यो रामजीले कुरा गर्नुभयो, यसलाई सबैले गुरु मन्त्र मानेर अगाडि बढ्यौँ भनेदेखि बडा महत्त्वपूर्ण हुन्छ। किनभने हामीले यो अनिशासनभित्र पसेर राजनीति गर्ने हो भने राजनीति गर्ने अरू सङ्घ संस्थाहरू छन्, त्यतितिर गए हुन्छ। अनिशासनभित्र राजनीति गर्ने काम बन्द गरौँ सबैले। यो एउटा एकदम। अब अनि यसलाई चाहिँ अझ एउटा थप के भनौँ भने यो संस्थालाई व्यक्ति केन्द्री वा परिवार केन्द्रीबाट टाढा लानुपर्छ। किनभने यो व्यक्ति केन्द्री संस्था पनि होइन, परिवार केन्द्री संस्था पनि होइन, यो समग्र नेपालीहरूको विश्वभर रहेका नेपाली भाषी नेपालीहरूको, म त नेपालीहरूको मात्रै भन्दिनँ, नेपाली भाषी नेपालीहरूको संस्था हो। त्यसमा चाहिँ भुटानीहरू पनि नेपाली भाषी नै भएका छन्। अन्तका नेपाली भाषीहरू, यो सबैले यसलाई साझा संस्थाको रूपमा विकास गर्नुपर्छ, यो एउटा राम्रो कुरा हो। र प्रकाशजीलाई मैले अलिकति त्यसलाई थोरै मैले स्पष्ट मात्रै पार्न खोजेँ। जुन त्यो यो ड्यासमा बस्नै हुँदैन भनेर मैले भन्न खोजेको होइन। कमलाजीले अघि म चाहिँ सभापति पनि बसिनँ भन्नु, मैले त्यसो भनेको होइन। संस्थाको अध्यक्षले अध्यक्षता गर्छ या सभापतित्व गर्छ, त्यो सामान्य कुरा हो। मेरो आशा चाहिँ के हो भने संस्थाका प्रत्येक मान्छे आफै आयोजक छ, आफै छ। सबभन्दा पहिला महासचिवले कार्यक्रम सञ्चालन गर्दैछ, पहिला गएर ड्यासमा बस्छ, अनि त्यस पछाडि चाहिँ अनि अर्को मान्छेले उसलाई चाहिँ उद्घोषण गर्न भनिदिनु पर्ने यस्तो खालको परिस्थिति चाहिँ हुनु हुँदैन। त्यसलाई एउटा अनुशासनमा राख्नु, सभापति नै राख्नु हुँदैन भनेको पनि होइन। र अहिले एउटा अर्को चाहिँ यो प्रकाशजीले एउटा कविता पस्किन्छु भन्नुभयो। अब चाहिँ हामी अर्कोचोटिदेखि चाहिँ कविता नपस्क्यौँ, दाल भात तरकारी नै पस्क्यौँ, कविता चाहिँ वाचनै गरौँ, कविता भनौँ। यो कविता पस्किँदैन, पस्केपछि चाहिँ खानुपर्छ है, यो शब्दलाई त्यसरी हामीले प्रयोग गरौँ, यो एउटा ध्यानमा राखौँ। र अर्को कुरो अहिले मलाई खुसी लागेको चाहिँ के हो भने अनिशासनभित्र एउटा अर्को सबल पक्ष भनेको चाहिँ महिलाहरूको नेतृत्व यहाँ निकै विकसित भइराखेको छ विभिन्न क्षेत्रमा। अब अहिले बिओटीको अध्यक्ष नै महिला हुनुहुन्छ, यी अब अहिले यहाँ कमला नेउपानेजी पनि यी हुनुहुन्छ, निशा अर्यालजी हुनुहुन्छ, अरू थुप्रै यता नेपालतिरका पनि थुप्रै बहिनीहरू हुनुहुन्छ। त्यस कारणले यो एउटा सबल पक्ष हो। यसलाई समावेशीका रूपमा पनि हामी बुझौँ। हुन त यो समावेशिताको त्यति पक्षको मान्छे त होइन म। र अब चाहिँ यो नेपाल र नेपाल बाहिर भनेर विवाद गर्ने बेला होइन क्या। यो नेपालीहरूको एउटा चुर्के रोग भन्छु म, जहिले पनि सानातिना कुरामा विवाद गरिरहने यस्तै यो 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 प्रवृत्ति छ। र तपाईँहरूमा त कमसेकम विदेशमा बसेकामा त छैन होला भन्ठान्थेँ पहिले। जब म विदेशका विभिन्न मुलुकमा पुगेपछि मलाई के लाग्यो भने तपाईँहरूमा हुनु अनौठो किन ठानिन भने तपाईँहरूले जन्मजात रूपमा यी नेपालबाटै त्यो रोग लिएर त्यतातिर जानुभयो, त्यसका लागि भिसा पनि चाहिँदैन थियो, आफू जाँदा त्यो चुर्के रोग पनि सँगै गइहाल्थ्यो, त्यसै गरेर तपाईँहरूले लानु पर्यो। अहिले पनि यो गुलिया मट्याङ्ग्रे वृत्ति नि, पहिला यो गुलिया मट्याङ्ग्राको कुरा गर्थेँ म, यो पहिला त्यताबाट यतातिर हानेर यतातिरका मान्छेलाई खुसी पारेर आफ्नो बढाइ चढाइ गराइ माग्ने प्रवृत्ति थियो भनेदेखि अहिले चाहिँ साथीहरू यता नेपालतिरका पनि केही सङ्घ संस्थाहरूले त्यतातिरका साथीहरूलाई पनि गुलिया मट्याङ्ग्राको प्रलोभन दिएर केही स्वार्थ सिद्धिको काम गर्नतिर लागेको देख्छु। यो गुलिया मट्याङ्ग्रे प्रवृत्ति त्यताबाट यता हानियोस् वा यताबाट त्यता हानियोस्, यो बहुत खराब कुरा हो। यसमा चाहिँ एकदम सचेत हुनुपर्दछ। अब
यति भनिसकेपछि यो चाहिँ मैले साथीहरूको कुरालाई स्पष्ट मात्रै पारेँ। अब प्रकाशजीले मलाई अघि प्रश्न राख्छु भन्नुभयो थियो, फेरि पनि राख्नु भएको छैन, प्रश्न नराखिकन उत्तर दिन मिलेन। अब म चाहिँ एउटा सानो एउटा मुक्तक भनौँ, त्यसबाट उहाँको प्रश्न आएछ भने म उहाँको प्रश्नको उत्तर दिन्छु होइन। अब अहिले यो मान्छेकै बारे म त्यति धेरै उहिले यो पिएचडी गर्नुभन्दा अगाडि म धेरै कविता मुक्तक इत्यादि लेख्थेँ। जब कवितामा पिएचडी गरेँ त्यस पछाडि अलिक लेख्न कम गरेँ क्या, किनभने अरूले लेखेका चाहिँ यो ठिक छ यो बेठिक छ भन्नुपर्ने परिस्थितिमा आफै किन अर्कालाई भन्ने मौका दिनु भनेर मैले त्यो अलिक कम गरेँ वास्तवमा। अब अहिले चाहिँ एउटा सानो सुनाइहाल्छु। मान्छेको पहिचान बोलीले होइन व्यवहारले हुन्छ, पछाडिबाट छुरा हान्ने पनि सामुन्ने पर्दा पाउच हुन्छ, निस्वार्थी मान्छे भेट्नु स्यालको सिङ जस्तै हो हजुर, ईर्ष्या र द्वेषमा रमाउने दुष्ट अन्त्यमा एक्लै हुन्छ, ईर्ष्या र द्वेषमा रमाउने दुष्ट अन्त्यमा एक्लै हुन्छ। अब यस्तो चाहिँ नहौँ हामी, बास यति यो कसलाई लागु हुन्छ त्यसैले ममा भनेर ग्रहण गरे हुन्छ। ईर्ष्या र द्वेषमा रमाउने मूर्ख अन्तिममा एक्लै हुन्छ, बडा खतरा भन्नु डर छ। अब म रामलामाजीसँग जान्छु। रामलामा सर, यहाँको फेरि कविताको राउन्डमै जाउँ जस्तो लाग्यो। पहिला कविता एउटा कुरा भन्नु मन लाग्छ, एउटा भन्नु एकदम हस्। अर्को अलि सानो कुरा सरको, मैले पिएचडी डाक्टर साहब हुने कवितामा साहित्यमा पिएचडी गरेको मान्छे भनेर मलाई उहाँको साहित्य पढ्न असाध्य मन थियो होइन, कविता पढ्न साह्रै मन थियो। आज त्यो धोका पुरा भयो। अब मलाई ठ्याक्क प्रुफ भयो कि उहाँ चाहिँ साँच्चीकै त्यतिको लेखेपछि डाक्टर साहब भनिँदो रहेछ भन्ने कुरा मैले थाहा पाएँ। डाक्टर साहब भन्ने जस्तै उहाँको रचना रहेछ। मैले र मैले अब अलिकति अर्को कुरा के गर्न चाहेँ भने अलिकति आज बहस गर्न छुटेको विषय जस्तो लाग्यो मलाई। के गरेर भने फेरि पनि आउँछ पालो भनेदेखि म अहिले कविता मात्र भन्छु, पछि भन्नुला होइन भनेदेखि अहिले सुरु गर्छु। लगभग 3 राउन्डमा सकिने गर्छ अनि त्यस कारणले अब यहाँले 3 राउन्ड हो, तेस्रो हो, तेस्रो हो। तर यहाँले भन्नु एकछिन म पुरस्कारको बारेमा बोल्न चाहेँ, मैले समय पाउँछु? एकदम हस्। कविता नभनेर विचारै राख्नुहोस् न, केही फरक परेन। हजुर, पुरस्कार एउटा यसले चाहिँ अहिले त छैन, भविष्यमा यसले विकृति लिने सम्भावना मैले देखेको छु। कसरी देखेको छु भनेदेखि पुरस्कार जसले स्थापना गर्नुहुन्छ कसलाई दिनुपर्ने त्यो लक्षित भएर उहाँले चाहिँ पुरस्कार घोषणा गरे हुनुहुन्छ होइन। अनि उहाँलाई जसलाई दिनुपर्ने उहाँलाई दिनुहुन्छ, सायद अनि त्यसपछि अर्को जसले देखेको पुरस्कार निकालिदिनुहुन्छ आदि इत्यादि। त्यो भएर पुरस्कार जसले दिने हो त्यो मान्छेले पुरस्कार पाउने मान्छेको छनौट उसले गर्ने अधिकार हुँदैन। म पनि एउटा पुरस्कारदाता भएको हुँदाखेरि र मैले यो कुरा स्पष्ट भन्ने गरेको छु, मैले पुरस्कार कसलाई दिने हो भनेर त्यो छनौट समिति मलाई थाहा हुन्छ को भनेर, र कहिले छनौट समिति पनि थाहा पाउनु जरुरी छैन भन्ने मलाई लाग्छ। र कहिले छनौट समितिले कसलाई छान्नु भएको छ भनेर मैले सोध्नु चाहिराख्दिनँ। त्यसरी नै सबैले त्यही हुनुपर्छ भन्ने लाग्छ। मैले एउटा त्यस्तो पुरस्कार देखेको छु, म अहिले भन्न चाहदिनँ। उहाँले चाहिँ पुरस्कार स्थापना गर्नुभयो र आफ्नो उहाँ पछि थाहा भयो उहाँको आफ्नो मान्छे भनेर होइन। त्यस्तो किसिमको भएर यो अनुशासनलाई आफ्नो चाहिँ प्रतिष्ठा थाम्नलाई यो पोर्टल युज गर्ने त्यो किसिम वातावरण चाहिँ नहोस् भन्ने चाहिँ मैले भन्न चाहेँ। र अब म कवितातिर गएँ त। कविता अब अहिले अलिक सिरियस भइयो, सबैको अनुहार हेरेको मैले भन्दै गर्दाखेरि अनुहार अलि अँध्यारो देखेँ। त्यो भएर अहिले अलि उज्यालो हुने खालको कविता हुन्छ, रमाइलो खालको है। छोटो कविता भन्नुभयो भने मजा आउँछ। आधा भन्नु छ खुसी। तिमी अफलाइन भइदिँदा अतीतका केही मिठा अनि केही नमिठा सम्झना अनि वेदनाहरू सल्बलाएका छन्। अझ भनौँ केही मिठा सम्झनालाई अनेकौं नमिठा वेदनाहरूले झ्याप्प ढाकेका छन्। कहिले आफ्नैबाट लुटिएका, कहिले पराईले आफ्नो भनी बेकुब बनाएका, अनि केही गल्तीहरू केही पश्चातापहरू वेदना बनी गहभरी छल्काएका छन्। फोनबाटै भए पनि तिम्रो सामु पोखिने रहर थियो, तर अधुरो नै रह्यो आज। अफसोस तिमी अफलाइन भयो आज। तिम्रो अनलाइनको प्रतीक्षामा
विचलित यो मनलाई मेरै मिनी बारका हुस्कीहरूले जिस्काइरहेका छन्। ब्लू लेबल, ग्रीन लेबल, ब्ल्याक लेबल, रेड लेबल। एउटा बोतलमा नजर चाहर्दै रेड लेबलमा टक्क रोकिन्छ, किनकि तिम्रो प्रोफाइल पिक्चर पनि रातो साडीमा सजिएको छ। त्यही बोतललाई अगाडि राखी तिम्रो यादको घुट्की लगाइरहेको छु। नसाको उन्मादसँगै उर्लिएको मेरो भावनाहरू पिउँदा पिउँदै बोतल सामु पोखिएछन्। बोतल पुरै रित्तिएछ, आफू पनि ढलिएछ। तिमी भए सँगै ढल्थ्यौ, साला बोतल ठाडै रहेछ। धन्यवाद। रेड लेबलमा आँखा अडियो, किनकि रातो साडी साह्रै मिठो गहिरो अनलाइनको चाहिँ कविता भन्नुभयो, साह्रै मिठो लाग्यो। म प्रकाशजीसँग पुगेँ, फेरि कविताकै पालो। हजुर नमस्ते। हाम्रो डाक्टर खगेन्द्र लुइटेजीले प्रश्न आएन भनेर भन्नुभएको छ। म त लास्टमा हो कि भनेर चाहिँ सोचेको थिएँ, तर प्रश्न चाहिँ अहिले चाहिँ सोधिहालेँ। एकदम यो हामी आप्रवासी नेपाली साहित्यकारहरू बाट धेरै किताबहरू पनि निस्किएका छन् र धेरै प्रोग्रामहरू पनि चाहिँ भएका छन्। अब नेपालमा त्रिभुवन विश्वविद्यालयले अहिलेसम्म लेखिएका किताबहरूमध्ये कतिवटा पाठ्यक्रममा छन् त्यो आप्रवासी सम्बन्धी? आप्रवासी साहित्यको विकासको लागि तपाईहरुले के काम गर्नु भएको छ? यो कुरा चाहिँ अलिकन तपाईले थाहा पाए जति तपाईको टियुबाट प्लस नेपालमा भएको गतिविधिको बारेमा अलिकन चाहिँ प्रश्न पार्दिनु होला। त्यही नै एउटा चाहिँ प्रश्न हो। मलाई चाहिँ मेरो ख्यालमा यो हामी सबैलाई एउटा इन्ट्रेस्टिङ पनि हुन्छ। अनि मैले कविता भन्न पर्यो सर्वज्ञजी? गर्दिनँ कि तपाईले कविता भन्नेले के हो अब? हजुर मैले कविता भन्नु चाहिँ म डर साहबसँग आउँछु। डर साहबसँग लास्टमा डर साहबलाई चाहिँ टाइम दिने हामी। मेरो पनि प्रश्न छ। मेरो मनमा आदि चल्यो तिम्रो पनि चले होला। मेरो मनमा आदि चल्यो तिम्रो पनि चले होला। बिछोडले छाती जल्यो तिम्रो पनि जले होला। मेरो मनमा आदि चल्यो तिम्रो पनि चले होला। बिछोडले छाती जल्यो तिम्रो पनि जले होला। मेरा सबै नाडी गले तिम्रो पनि गले होला। मेरा सबै नाडी गले तिम्रो पनि गले होला। मेरा सबै ईश्वर ढले तिम्रो पनि ढले होला। मेरा सबै ईश्वर ढले तिम्रो पनि ढले होला। यति नै भने अहिलेलाई। थ्यांक यू। धन्यवाद। मेरा सबै ईश्वर ढले तिम्रो पनि ढले होला। कमलाज्यू यहाँको कुनै कविता? हजुर नमस्कार। फेरि म पहिला प्रोफेसर खगेन्द्र लुइटेल उहाँमा एउटा प्रश्न राख्न चाहन्छु। मेरो आफ्नो पर्सनल जिज्ञासा। हामी यसरी अनलाइन हैन जुमको माध्यमबाट अहिले थुप्रै कुराहरू भइरहेछन्। हामी जस्तो नयाँ भनौँ न, हामी धेरै वर्ष यहाँ विदेशमा बस्यौँ, तर अब हामी साहित्यको लागि फुर्सद भयो सबै कुरा गरेर हामी जस्तो मान्छेहरू जसले चाहिँ अब साहित्यमा केही पहिलाको कुराहरू गरौँ भन्दाखेरि पनि बिर्सिसक्यो। त्यसको लागि मैले कति ठाउँमा चाहिँ आफूले रिसर्च गरेर हेरेँ। मैले केही कुरा सिक्न सक्छु कि पढ्न सक्छु कि हैन, नेपाली केही पाठ्यक्रमहरू छन् कि भनेर त्यसको बारेमा मैले सर्च गर्दा मैले कहीँ पनि भेटिनँ। अमेरिकामा पनि भेटिनँ र नेपालमा पनि केही त्यस्तो प्रोग्राम देखिनँ। अब यहाँ टियुको प्रोफेसर नै यहाँ आफ्नै अगाडि भएपछि मैले यो क्वेसन राख्न चाहेँ। केही त्यस्तो प्रोग्रामहरू गर्न सकिन्थ्यो कि हामी जस्तो नेपाली विदेशमा बस्ने नेपालीहरूलाई टार्गेट गरेर भनेर? त्यो चाहिँ मेरो एउटा पर्सनल क्वेसन राखेँ। र अब म कवितामा सिधै जान्छु। मैले पनि एउटा सानो छोटो रमाइलो कविता लिएर आएँ। यो पनि मेरो आउने कविता सङ्ग्रह जङ्गलको यात्रामा छुमै छ।
प्रतीक्षाको घडी, कविताको शीर्षक प्रतीक्षाको घडी। तिमी यही बाटो भएर सधैँ हिँडिरहनु, तिमी यही बाटो भएर सधैँ हिँडिरहनु, म यो झ्यालमा बसी तिम्रो प्रतीक्षामा आँखा ओछ्याइरहनेछु, म यो झ्यालमा बसी तिम्रो प्रतीक्षामा आँखा ओछ्याइरहनेछु। कुनै दिन हिँडेनौ भने, कुनै दिन हिँडेनौ भने प्रेमिल बतास पठाउनु, कुनै दिन हिँडेनौ भने प्रेमिल बतास पठाउनु, तिम्रो आगमनको मिठो अनुभूति गरिरहनेछु, तिम्रो आगमनको मिठो अनुभूति गरिरहनेछु। प्रिय प्रिय यही त हो मेरो सुन्दर जिन्दगी, तिम्रो प्रतीक्षाका हर घडी आशाका फुल टिपिरहनु, विश्वासका माला बुनिरहनु। प्रिय यही त हो मेरो सुन्दर जिन्दगी, तिम्रो प्रतीक्षाका हर घडीमा आशाका फुल टिपिरहनु र विश्वासका माला बुनिरहनु। धन्यवाद। तिमी आएनौ भने नि बताससँग पठाइदेऊ। यहाँले साह्रै मिठो कविता भन्नुभयो र म यहाँ पछि फेरि म डाक्टर साहबलाई चाहिँ मैले समय दिएँ। डाक्टर साहबलाई मेरो एउटा प्रश्न एकदम, किनभने यही साहित्यमा पिएचडी पनि गर्नुभएको, वास्तवमा एउटा राम्रो साहित्यकार बन्नका लागि अनि त्यो आफ्नो लेखलाई अझ कवितालाई लेखलाई अझ खँदिलो बनाउनका लागि अनि त्यो मान्छेले त्यो एउटा साहित्यकार बन्नका लागि के गर्नु पर्ला, कस्तो खालको साहित्यलाई उत्कृष्ट भनिन्छ, मलाई यो प्रश्न चाहिँ अघि नै हामी अनेशास र अरू प्रश्नमा गयौँ, यो प्रश्न मैले सोधेँ र प्रकाशजी र उहाँको पनि प्रश्न भयो। डाक्टर साहब मलाई चाहिँ यो प्रश्नको उत्तर दिनै मजा लाग्छ क्या। यो धेरै कुरा गर्नुभन्दा पहिला यो त उहाँहरू तीनजनाले बडा कायदाका कविता सुनाउनु भयो। अब उहाँहरूका कविताको एउटा सानो उत्तर त मैले पनि एक दुई लाइनमा दिनै पर्ने भयो क्या। यहाँनिर पहिला कविताको उत्तर दिउँ, त्यस पछाडि प्रश्नको उत्तर दिउँ, दुइटै दिउँ, के भयो होइन। मेरो कविता लामो हुँदैन कि एकदम म विस्तारवादी होइन, र कविता जति तन्का इलास्टिक बनाउँदै गयो भने छिन्छ, त्यसमा ठ्याक्क जहाँ पुग्दा सकिन्छ रोकिहाल्नुपर्छ। आज सबैका कविता इलास्टिक नभइकन ठिक्क ठिक्क अवस्थामा रहेको देखेपछि मलाई बडा आनन्द लागेको छ। त्यो नत्र भने त यहाँ त गडबड हुन्थ्यो। अब म सिम्पल एउटा सामान्य भन्छु, मन पराएका जति सबै ल्याउन सकिन्न, मन पराएका जति सबै ल्याउन सकिन्न, मन परेका जति सबै पाउन पनि सकिन्न, मन परेका जति सबै पाउन पनि सकिन्न, उहिले नपाएको झोक अहिले नदेखाऊ, उहिले नपाएको झोक अहिले नदेखाऊ, बुढेसकालमा जताततै धाउन सकिन्न, बुढेसकालमा जताततै धाउन सकिन्न। यो चाहिँ तपाईँहरू तिनैजनाको कविताको उत्तर हो। अब म चाहिँ यो प्रश्नको उत्तरतिर लागेँ। सबभन्दा पहिला म प्रकाशजीकोमा आउँछु। यो आप्रवासी नेपाली साहित्य वा डायस्पोरिक नेपाली साहित्य वा डायस्पोरा, यो शब्दका बारेमा मैले विवाद नगर्नु आवश्यक ठानेको मैले पहिले पनि भनेको हो। थुप्रै किताब लेखिएका छन्, मलाई थाहा पनि छ, र यसमा अलिकति आफ्नो कुरो पनि बताइहालौँ। मैले यो आप्रवासी नेपाली साहित्यको इतिहास, त्यो सिद्धान्त र विश्लेषण भन्ने मैले तयार गर्न लागेको निकै समय भयो। मैले पटक पटक सूचना पनि गरेँ। केही साथीहरूले आप्रवासी राक्षस भने मात्रै म मेरा रचना पठाउँछु, नभए पठाउँदिनँ पनि भन्नुभयो। केही साथीहरूले हुन्छ हुन्छ भन्दा भन्दै पठाउनु भएन। यस सन्दर्भमा चाहिँ अब यो अन्तिम चरणमा पुगेको छ, म त्यसलाई चाहिँ फिनिसिङ टच दिइराखेको छु। त्यो सकिन लागेको छ, त्यो छिट्टै आउँछ, त्यो राम्रै ठुलै भोल्युममा आउँछ। र म यस सन्दर्भमा चाहिँ जसले सामग्री मलाई पठाएर सहयोग गर्नुभयो, कसैले बायोडाटा पठाएर, कसैले कृतिको सूची पठाएर, कसैले कृतिसहित पठाएर सहयोग गर्नुभयो, उहाँहरूलाई हार्दिक धन्यवाद दिन्छु। र जसले पटक पटक आग्रह गर्दा पर्सनल रूपमा अथवा चाहिँ त्यो सार्वजनिक सूचनाका माध्यमबाट जसले पठाउनु भएन, उहाँहरूलाई चाहिँ म विशेष थप धन्यवाद दिन्छु र नमस्कार पनि भन्छु। किनभने मेरो समय बचत भयो। अब उहाँहरूका कृतिका बारेमा मैले केही लेख्नु पनि परेन, नाम पनि राख्नु परेन। त्यो मेरो समय र कागज कलम मसी सबै बचत भयो। अब प्रकाशजीको प्रश्नको उत्तरमा चाहिँ यहाँनिर के हो भने, लेख्ने मान्छेहरूका कुरा मात्रै गर्छु, जसले सामग्री पठाएको छ। यहाँ कुरा सबभन्दा समस्या के हो भने, डायस्पोराबाट अहिलेसम्म कति कृति लेखिएका छन् र कुन कुन विधाका कति कति कृतिहरू छन् भन्ने कुराको तथ्याङ्क समेत हामीसँग छैन।
वास्तवमा यो काम अनिसा छ अथवा जुन साहित्यिक सङ्घ संस्थाहरूले गर्नु पर्थ्यो यो खालि एकअर्कामा चुर्क्याइ गरेर हिँड्नुभन्दा जस्तो अमेरिकाको साहित्य एकजनाले तयार गर्ने, बेलायतको साहित्य एकजनाले तयार गर्ने, हङकङको एकजनाले, यता अर्कोतिरको एकजनाले तयार गरेर त्यसलाई कम्पाइल गरेर एकै ठाउँमा निकालिदिएको भए साह्रै राम्रो हुन्थ्यो। सबभन्दा पहिला साहित्यिक कृतिको मूल्याङ्कन गर्न, विश्लेषण गर्न, मूल्याङ्कन गर्नका लागि कृति कति छन् भन्ने कुरो जानकारी हुनु जरुरी छ क्या। पहिला कृतिको यो छन्, यो विधाका यति छन् भन्ने जानकारी सूची चाहियो। सूची पछाडि कृति चाहियो। कृति पढेपछि मात्रै त्यसको विश्लेषण गर्न सकिन्छ। र नपठाउने साथीहरूलाई पुनः दोहोऱ्याएर म चाहिँ के भन्छु भने उहाँहरूलाई थप धन्यवाद भन्छु। अब के कति भएका छन् काम भन्ने भने हामीले त्रिभुवन विश्वविद्यालय भनेको नेपालको मात्रै होइन, संसारकै त्यो अक्सफोर्ड, क्याम्ब्रिज, हार्वर्ड जे भन्नुहुन्छ तपाईँहरू अङ्ग्रेजी विश्वविद्यालयहरू, यी भन्दा सर्वोच्च संस्था हो नेपाली केन्द्रीय विभाग भनेको। नेपाली विषयको अक्सफोर्ड, क्याम्ब्रिज, हार्वर्ड सबै यही नेपाली केन्द्रीय विभाग हो। र यहाँको एउटा जिम्मेवार प्राध्यापकको हिसाबले मैले बोलेका कुराहरूको पनि माने राख्छ, म त्यो बुझ्दछु। र यसमा चाहिँ त्रिवीले कति पाठ्यक्रममा राखेको छ। पहिलो कुरो त यहाँ इतिहासको कुरा छ, इतिहास निर्माण गर्नुपर्ने कुरा छ। हो, केही पाठ्यक्रममा पनि परेका छन् र थुप्रै साहित्यकारका कृतिहरूको बारेमा यहाँ त्रिभुवन विश्वविद्यालय नेपाली केन्द्रीय विभागबाट अन्तबाट पनि शोध गराउने काम पनि भएको छ। अब मेरै निर्देशनमा अब डायस्पोराका नेपाली कवितामा पिएचडी पनि भइराखेको छ, त्यो अन्तिम चरणमा पुगेको छ। र अमेरिकी नेपाली डायस्पोराका उपन्यासहरूको बारेमा एमफिल स्तरको थेसिस सम्पन्न भइसकेको छ। त्यस्तै गरेर के अरे डायस्पोराका नेपाली कथाको विश्लेषण भन्नेमा थेसिस पनि भइसकेको छ। तर मेरो एउटा खराब बानी के हो भने तपाईँका बारेमा म लेखिदिँदैछु है म भनेर पहिले भन्ने, अनि म अब त्यता एकचोटि अमेरिका आउन मन थियो, यसो एउटा टिकट पठाइदिनुहुन्छ कि भन्ने मेरो वृत्ति नभएको हुनाले अहिले यो प्रश्न गरेका हुनाले मात्रै मैले उत्तर दिएको। नत्र भने मैले नेपाली साहित्यमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको योगदानका बारेमा पनि थेसिस गराइदिएको छु। नेपाली साहित्यमा हङकङको योगदानको बारेमा, नेपाली साहित्यमा लाहुरी साहित्यको, बेलायती साहित्यको, अमेरिकाली साहित्य, विभिन्न यी थुप्रै शोध कार्यहरू प्रशस्त भएका छन्, विभिन्न व्यक्तिमा केन्द्रित पनि भएका छन्। तर मेरो चाहिँ मैले यति गरिदिएँ है भन्ने प्रचार प्रसार गर्ने बानी नभएको हुनाले तपाईँहरूलाई जानकारी नभएको, यो गर्नु पनि पर्दो रहेछ। अब चाहिँ मैले टिकट पठाइदिनुहोस् नि भन्दिनँ, त्यो यति काम भएको छ है भनेर चाहिँ भनिदिनु पर्ने रहेछ। मैले यो कुरो बुझेँ। यो मेरो आउँदै गरेको यो डायस्पोराको नेपाली साहित्यको इतिहासमा म यी सबै कुराहरू समावेश गरिदिन्छु। यो एउटा मैले आधिकारिक रूपमा बताएँ। अब पाठ्यक्रममा सबैतिर पाठ्यक्रममा बन्दैन। एउटा कुरा साथीहरूलाई स्पष्ट के जानकारी दिउँ भने हाम्रा यतातिरबाट गएका केही साथीहरूले म तेरो कृति चाहिँ पाठ्यक्रममा राखिदिन्छु, यो गरिदिन्छु, उ गरिदिन्छु भनेर विभिन्न ठाउँमा भनेर हिँडेको पनि पाइयो। यो बहुत सरासर गलत कुरा हो। पाठ्यक्रममा एकजना व्यक्तिले चाहँदैमा कसैले केही राख्न सक्दैन, नम्बर एक कुरा। नम्बर दुई कुरो, पाठ्यक्रम भनेको हरेक वर्ष हरेक महिना परिवर्तन हुने कुरा होइन। कमसेकम त्यसले एक दशकको अवधि पार गर्नुपर्छ। र अहिले भर्खर पाठ्यक्रम परिवर्तन भयो भनेदेखि अर्को वर्ष चाहिँ म तेरो राखिदिन्छु भनेर टिकट मगाउने कामको अर्थ रहँदैन। त्यो 10 वर्षसम्ममा ऊ कहाँ पुग्छ, यहाँ कृति कहाँ पुग्छन्, कृतिको स्तर कहाँ पुग्छ, अरू कृति कति आउँछन् भन्ने कुरा हुन्छ। त्यस कारणले यो पाठ्यक्रममा रहने कुरा चाहिँ एउटा प्राविधिक पक्ष पनि हो। त्यो एउटा टिमले मात्रै गर्छ। एउटा मैले चाहेर या कसैले चाहेर त्यसरी स्वाट्ट पाठ्यक्रममा राखिहाल्ने स्थिति रहँदैन। र एकचोटि राखियो भनेदेखि अब फलानाको चाहिँ रहेछ, अब मेरो कहिले राख्ने भनेर यो आप्रवासमा बसेका सबै साथीहरूलाई मेरो विनम्रतापूर्वक आग्रह के हो भने अब मेरो राखिदिनुहोस् है भनेर कसैलाई तपाईँहरूले टेलिफोन गरेर टिकट पठाइदिन्छु भनेर इत्यादि गरेर पुरस्कार दिन्छु भनेर गुलिया मट्याङ्ग्रा हान्ने काम बन्द गर्नु होला। यो कसैले एउटा व्यक्तिबाट हुने कुरा होइन, यो संस्थागत रूपमा हुन्छ। त्यसमा मैलाई भन्नुभयो भने मबाट पनि हुँदैन। अब यति कुरा स्पष्ट भनिसकेपछि पाठ्यक्रमका बारेमा मैले भने। अब यति भनिसकेपछि सायद मैले स्पष्ट पारेँ होला होइन प्रकाशजी? डाक्टर साहब, त्यो अहिलेसम्म कतिवटा किताबहरू पाठ्यक्रममा छन्? कतिवटा किताब भन्ने कुरा पनि हुँदैन। कतिपय कुरा चाहिँ एउटा कथा कसैको राखियो भने एउटा कथा राखिएको हुन्छ, सिङ्गो कथा सङ्ग्रह राखिएको हुँदैन। कतिवटा किताब भन्ने कुरा हुँदैन। एउटा उपन्यास छ भने उपन्यास सिङ्गै राखिएको हुन्छ। एउटा कविता राखियो भने जस्तो तपाईँको कविता मानौँ पाठ्यक्रममा राख्नुपर्ने परिस्थिति आयो भनेदेखि तपाईँको सिङ्गो कविता सङ्ग्रह रहने होइन, एउटा कविता त्यसमध्येबाट कुन तहका लागि उपयुक्त छ त्यो चयन गरेर राखिन्छ। त्यस कारणले सिङ्गो कृति भन्ने कुरा त्यसरी हुँदैन। त्यो निबन्ध राख्दा पनि त्यही हो, कविता राख्दा पनि त्यही हो, मात्र उपन्यास राख्दाखेरि चाहिँ त्यो सिङ्गो कृति राखिन्छ। कुरा त्यति हो त्यस अर्थमा चाहिँ। अब
यमपुरको महल चाहिँ होमनाथ सुवेदीजीको पाठ्यक्रममा छ भन्ने सुन्नमा आएको हो, त्यही भएर मैले प्रश्न चाहिँ तपाईँको यसो नि यहाँ पाठ्यक्रममा छ भनेर अरू पनि सुन्नमा आएका छन्। अरू जुन कुरो मलाई नै थाहा छैन, विज्ञापन गरेको टेलिभिजनदेखि विभिन्न पत्र पत्रिका विज्ञापन गरेको देख्ने पनि मै हुँ। त्यो पाठ्यक्रम राखेको छ भन्ने कुरा चर्चा पनि आयो। फलानाको फलानु उपन्यास त्यहाँ राखिएको छ भनेर भोज खाएको दृश्य पनि देखाइयो। यस्तो खालले हुँदैन। त्यो पाठ्यक्रममा चाहिँ राख्ने भनेको एउटा प्रक्रिया हुन्छ। भोज खुवाएर पनि हुँदैन, विज्ञापन गरेर पनि हुँदैन। त्यसो हुनाले मैले यहाँ कसैको नाम लिन किन नचाहेको भनेदेखि मलाई जम्मै थाहा छ। फलानाको फलानु कृति फलानु रचना फलानु तहमा राखिएको छ र फलानु विश्वविद्यालयमा राखिएको छ भन्ने कुरा पनि मलाई थाहा छ। तर मैले यहाँ व्यक्ति विशेषको नाम नलिकन मैले सैद्धान्तिक कुरा के गरेँ भने एउटा व्यक्तिलाई प्रसन्न पारेका भरमा र एउटा व्यक्तिले त्यहाँ आएर चाहिँ म राखिदिन्छु भनेका भरमा चाहिँ पाठ्यक्रममा कसैको केही पनि रहँदैन। पाठ्यक्रममा अब तपाईँ भन्नुहोस् न, अहिले मैले तपाईँलाई यति बताइसकेँ, पिएचडी कवितामा पिएचडी पनि भइराखेको छ, उपन्यासमा पनि एमफिलको भइसक्यो, यतातिर कथामा पनि एमफिलको कार्य भइसक्यो, तर भनिएको थिएन। अब त्यसमा त जसका कथाहरू परेका छन्, अमेरिकाली नेपाली डायस्पोराको उपन्यास भनेर भनिसकेपछि अब कसका उपन्यास थिए ती परे, स्वाभाविक रूपमा भन्नुपर्छ। अब नेपाली डायस्पोराका कथाको विश्लेषण भन्दाखेरि संसारमा नेपाली डायस्पोराका कति कथाहरू। अब एक कुरो, अर्को कुरो महत्त्वपूर्ण तपाईँहरूलाई मैले भन्नै पर्ने कुरा के आयो भने तपाईँहरू विदेशमा बसेर लेखेका जति सबै कृति डायस्पोरिक हुन्छन् भन्ने ठान्नुभयो भने त्यो बहुत सरासर गलत हो। तपाईँले नेपालका बारेमा लेख्नुभयो वा तपाईँले त्यहीँका बारेमा लेख्नुभयो भने ती कृति डायस्पोरिक हुँदैनन्। त्यस हुनाले त्यो डायस्पोरा हुनका लागि निश्चित प्रवृत्ति चाहिन्छन्। ती प्रवृत्तिका बारेमा मैले विभिन्न कार्यपत्र मार्फत पनि प्रस्तुत गरेको छु र अब यो आउँदो किताबमा चाहिँ म अझ विस्तृत रूपमा भनिदिन्छु। त्यसो हुनाले र अर्को कुरा चाहिँ मैले लेखेको कृति चाहिँ डायस्पोरिक भएन छ भनेर तपाईँहरूले गुनासो गर्ने कुरा पनि होइन। यता नेपालतिरकालाई तपाईँका कृति त उत्कृष्ट दर्जाका चाहिँ उत्तराधुनिक भए भनिदिँदाखेरि मक्ख पर्ने, फुरुक्क पर्ने, अनि त्यतातिरकालाई चाहिँ तपाईँको कृतिमा क्या डायस्पोरिक चेतना पाइन्छ भनिदियो भने के हो त्यो डायस्पोरिक चेतना भन्ने पनि थाहा छैन। पाइन्छ भनिदियो भने फुरुक्क पर्ने र बुरुक्क उफ्रिने जुन बानी छ यो बानीबाट मुक्त हुनुहोस्। तपाईँले राम्रो कृति सिर्जना गर्नुभयो भने त्यो डायस्पोरिक भनेको जस्तै स्वच्छन्दतावादी प्रवृत्ति, परिष्कारवादी प्रवृत्ति, यथार्थवादी प्रवृत्ति या प्रगतिवादी इत्यादि भने जस्तै यी विभिन्न प्रवृत्ति मध्येको एउटा प्रवृत्ति डायस्पोरिक प्रवृत्ति हो, त्यो आप्रवासी चेतना हुन्छ। त्यस कारणले त्यो सबै तपाईँका रचनामा, त्यो अहिले तपाईँहरूले जति वाचन गर्नुभयो तपाईँहरूका रचनामा डायस्पोरिक हुन पनि सक्छ, नहुन पनि सक्छ। अब साँच्चै भन्नुहुन्छ भने नहुन सक्छ अहिले, तर अरू कतिपयमा हुन सक्छ। तर तपाईँहरूले वाचन गरेका त राम्रै लाग्यो अहिले मलाई। तपाईँहरूको अगाडि फेरि राम्रो लाग्यो भनेर फुर्क्याउने होइन। तपाईँ नराम्रो लागेको भएदेखि अब यो पस्किने काम बन्द गर्नुहोस् है, पढ्ने काम गर्नुहोस्, वाचन गर्ने काम गर्नुहोस् भनेर अघि नै भनिसके नि। नराम्रो लागेको कुरा उसकै अगाडि भन्नुपर्छ। पछाडि गएर गाली गर्ने काम स्वास्थ्यका लागि राम्रो होइन। अनि शासकका जिम्मेवार साथीहरूले यो जसलाई जे भन्नु छ, जसका कमी कमजोरी केलाउनु छ, अगाडि केलाइदिएर उसलाई सुध्रिने मौका दिनुपर्छ। पछाडि बसेर चाहिँ यता अगाडि आएर फुर्क परेर आम्मा भनेर प्रशंसा गर्ने अनि पछाडि गरेर मट्याङ्ग्रा हान्ने काम बन्द गरियो भनेदेखि त्यो एउटा उन्नति हुन्छ। यति भने मैले। अब कमलाजीको एउटा प्रश्न बडा राम्रो कुरा गर्नुभयो। साहित्यबारे चाहिँ केही सिक्न, यो पढ्न, यो इत्यादि गर्ने कुनै मैले केही भेटिनँ। कुनै कार्यक्रम गर्न सकिन्थ्यो कि हामीलाई टार्गेट गरेर जुन भन्नुभयो यो अत्यन्त सराहनीय कुरा हो। सकिन्छ, तर एउटा कुरा चाहिँ सत्य के हो भने साहित्य यस्तै लेख्नुहोस् भनेर डिक्टेट गरेर लेखाएर त्यो सिकाएर साहित्य सिर्जना हुने चाहिँ होइन। देवकोटालाई अथवा भानुभक्तलाई या कसैलाई पनि त्यो सिकाएर यसरी यो छन्दमा लेख, यो यसो गर भनिएको होइन। तर सुरुमा चाहिँ एउटा कुरा के चाहिँ बताइदिन सकिन्छ भने तपाईँले छन्दमा कविता लेख्नुहुन्छ भने वा कविता लेख्नुहुन्छ भने, यहाँ फेरि मैले छन्द र गद्यको कुरामा पनि अहिले बहुत ठुलो बेकारको बखेडा छ। मगण जगण यसो रगण मिलाएर चाहिँ जबरजस्ती जे पाए त्यही शब्द राखेर छन्दवादी कवि हुँ भनेर फाइफुट्टी देखाउनेहरूको पनि सङ्ख्या कम छैन। गद्य कविता पनि स्तरीय हुन्छन्। तपाईँ भूपिका कविता भन्नुहोस् या अरू विभिन्न मोहन कोइरालाका कविता भन्नुहोस्, यस्ता राम्रा राम्रा हरिभक्त कटुवालका कविताहरू धेरै कविताहरू छन्। त्यसो हुनाले त्यो छन्द र गद्य भन्ने कुरा चाहिँ एउटा तरिका मात्रै हो। तर यति चाहिँ एउटा कार्यक्रम यसैमा केन्द्रित गरेर के गर्न सकिन्छ भने तपाईँले आयोजना गर्नुभयो भने त्यसमा र समय मिल्यो भनेदेखि म पनि उपस्थित हुँला, केही छैन। तपाईँले त्यसमा चाहिँ तपाईँले यो च्याप्टरको यो के अरे क्यान्सस च्याप्टरको तर्फबाटै आयोजना गर्नुभयो भने तपाईँ त्यहाँको अध्यक्ष भइसकेपछि तपाईँले सभापतित्व गर्नुपर्छ। त्यो सभापतित्व गर्नै हुँदैन भनेको अघि होइन, त्यो तपाईँकै सभापतित्वमा यो कार्यक्रम गरौँला, प्रश्न राख्न पनि पाइन्छ। र त्यो कार्यक्रम गर्नुभयो भने कमसेकम सिर्जना गर्दाखेरि यो लिमिटेसनमा बस्नुपर्छ।
जस्तो कविता लेख्दाखेरि चाहिँ हाम्रो सामान्य सिद्धान्त के भने कविता पहिली शीर्षक चयन गरेर कविता लेख्ने कि कविता लेखिसकेर शीर्षक राख्ने भन्ने कुरामा पनि मान्छेहरू अनेक प्रकारका बखेडा गर्छन्। यस्तामा बखेडा गर्नु जरुरी छैन। कविता लेख्दै लेख्दै गयो, कविताले एउटा शीर्षक राखेर कविता लेख्दै गयो, तर भाव पछि अर्कैतिर गयो भनेदेखि त्यो शीर्षक परिवर्तन हुन पनि सक्छ। पहिले नरान गरेर जन्माउने काम गरिँदैन, जन्माइसकेपछि नरान गर्ने काम यो सबैतिर चलेको कुरा हो, यो हामीले बुझेका छौँ। यो एउटा कुरा भयो। अर्को कुरो यो इलास्टिक वृत्तिले कविता बन्दैन। अलिकति भनौँ, अलिकति अझै भन्न मन लाग्यो, अलिकति तन्काउन मन लाग्यो, यो त छोटो भयो भनौँ भने इलास्टिक तन्काउँदै तन्काउँदै गइसकेपछि एउटा सीमा पार गरेपछि च्वाट्ट छिन्छ, यता पनि दुखाउँछ यता पनि दुखाउँछ, बिचमा केही पनि रहँदैन। त्यो कविता भनेको त्यस्तै हुन्छ। तर आज तपाईँहरूका कवितामा इलास्टिक थिएन, ठिक्कको एउटा नतन्काइकन ठिक्क एउटा वृत्तमा क्या एउटा भाव लियो, त्यो भावलाई एउटा वृत्तमा ठ्याक्क घुमाउँदाखेरि त्यो सकिएपछि त्यही कविता हुन्छ। त्यसैले यो कार्यक्रम तपाईँले आयोजना गर्नुभयो भने कमलाजी त्यसमा अनुकूल पर्यो र समय मिल्यो भनेदेखि म पनि तपाईँहरूलाई केही कुराहरू त्यो बेला बताउँला। यो कार्यक्रम गर्न सकिन्छ। तर यसै गरी साहित्य सिर्जना गर भनेर चाहिँ कुनै पनि कार्यक्रम, कुनै पनि त्यस्तो वेबसाइट पनि छैन, त्यो केही पनि छैन। त्यो चाहिँ अब हामीले पर्सनल रूपमा पनि कविता लेखेर तपाईँले मानौँ यसो पठाउनु भयो भने र मैले यसो हेरेँ भने कमलाजी तपाईँको यो कविता अलिकति मिलेन, यसमा यो शब्द तपाईँको अलि ठिक भएन, यो शब्दको सट्टा यसरी राख्नुभयो भने राम्रो हुन्छ भन्ने कुरा चाहिँ त्यो गर्न सकिन्छ। यो एउटा कुरा मैले भने तपाईँलाई, मेरो पनि साथ सहयोग रहन्छ यदि तपाईँले कार्यक्रमको आयोजना गर्नुभयो भने। यति भए पुग्छ होला। अब अर्को कुरो सर्वज्ञजीको कुरा चाहिँ बडा कायदाको छ। अरूको कायदाको छैन भनेको होइन नि, उहाँको पनि कायदाको छ भनेको। अब यो राम्रो साहित्यकार बन्नका लागि चाहिँ के गर्नुपर्छ? राम्रो साहित्यकार बन्नका लागि सबभन्दा पहिलो कुरो राम्रो साहित्य सिर्जना गर्नुपर्छ। अब त्यो राम्रो खँदिलो साहित्य कसरी बन्छ भन्नुभयो। राम्रो खँदिलो बनाउनका लागि के गर्नुपर्छ, उत्कृष्ट बनाउनका लागि के गर्नुपर्छ भन्ने कुरो पहिलो कुरो साहित्य भनेको अर्काले गरिदिएर होइन, तपाईँले लेखेको कुरालाई एउटा हाम्रो कमी कमजोरी छ बाहिरका साथीहरूलाई मेरो आग्रह छ। यो म त मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालको अध्यक्ष पनि हुँ। भाषा शुद्ध हुनुपर्छ, मानक हुनुपर्छ भन्ने एउटा हाम्रो दृष्टिकोण हुँदै हो। त्यसमा चाहिँ तपाईँले लेखेको रचनालाई एउटा जान्ने मान्छेलाई एडिट गराउनु भयो भने त्यो राम्रो हुन्छ। जस्तो तपाईँ एडिट गराउनु भनेको यसो रसो दीर्घ हेराउनु, प्रुफ हेराउनु मात्रै भन्ने होइन, त्यसको कतिपय भावगत त्यो सम्पादन पनि गर्न सकिन्छ। तर जम्मै मान्छेले त्यो गर्न सक्दैनन्, जसले सक्छ त्यसले गर्दैनन्। यो कुरा फेरि मैले फेरि दोहोऱ्याएँ, सबै मान्छेले एडिट गर्न सक्दैनन्, जसले एडिट गर्न सक्छन् तिनीहरूले गरिदिँदैनन्, किनभने उनीहरूलाई त्यो एडिट गर्ने फुर्सदै हुँदैन, त्यो गर्दैनन्। त्यसो हुनाले यो एउटा कुरामा चाहिँ तपाईँहरूले सचेत हुनुभयो भने तपाईँहरूका रचना चाहिँ स्पष्ट हुन सक्छन्, अझ बढी खारिएका हुन सक्छन्। र अर्को कुरा चाहिँ आफ्ना रचना वाचन गरिसकेपछि फुत्त निस्केर हिँड्ने, आफूलाई फुर्सद छैन भनेर अनि परतिर गएर चाहिँ यसो जलपान समारोहमा सरिक हुने, अर्काका रचना नसुन्ने, अर्काका किताब नपढ्ने, आफ्नो लेख छापिएको छ भने त्यो पत्रिका चाहिँ फेसबुकमा 50 पटक सेयर गर्दै मेरो कविताको बारेमा टिप्पणी पाउन भन्दै अनेक प्रकारका लेख्दै जाने, यो वृत्तिले साहित्यको उन्नति पनि हुँदैन, स्तरीय साहित्य पनि हुँदैन। तपाईँले अरूका रचना पढिसकेपछि कमी कमजोरी थाहा पाउन सक्छ, हेत्तेरी यसले यहाँनिर चाहिँ गल्ती गरौँ, अब मैले एउटा कविता लेखेँ भने यस प्रकारको गल्ती नगरिकन लेख्छु भन्ने तपाईँलाई त्यो खँदिलो बनाउने त्यहाँ उपाय फुर्छ आफै होइन भनेदेखि त त्यो आफै ऐना हेरौँ, आहा म भन्दा राम्रो त दुनियाँमा कोही पनि छैन, त्यसै हुनाले त राम्रो म भनेको रहेछ त, कहिल्यै राम्रो त भनिएन नि। उहिले हामीले कख पढ्दै जाँदा कपुरी क खराए ख भन्दै गएर राम्रो म भन्यौँ नि, राम्रो त भनिएन। त्यस हुनाले राम्रो म भन्दै आफै ऐना हेर्दै मख पर्दै गर्दा चाहिँ साहित्य बन्दैन। हेर्नुहोस्, त्यो खँदिलो बनाउन, स्तरीय बनाउन, उत्कृष्ट बनाउन चाहिँ हामीले भाषिक शुद्धतातर्फ ध्यान दिनुपर्छ, सम्पादनमा बढी विशेष ध्यान दिनुपर्छ। र अर्को कुरो चाहिँ त्यो मानक नेपाली भाषाको प्रयोग गर्न सिक्नुपर्छ हामीले चाहिँ। अर्को एउटा म यही प्रसङ्गमा चाहिँ म भनिदिइहाल्छु, हामीले यो मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालका तर्फबाट चाहिँ यो नेपाली भाषा बिगारेर चौपट्ट पारिएको थियो नेपालको सरकारी निकायबाटै। त्यसलाई हामीले नेपाली वृहत शब्दकोश खारेज गर्नेदेखि लिएर विभिन्न तहमा प्रयोग भएका अमानक वर्ण विन्यास खारेज गर्नेदेखि लिएर यावत काम गऱ्यौँ। र अहिले पछिल्लो समयमा चाहिँ यो नेपालका सवारी साधनमा इम्बोस नम्बर चाहिँ नेपालीमा हुनुपर्छ भनेर हामीले जोरदार आवाज उठाइराखेका छौँ। यसमा अनिशासले पनि साथ दिएको छ, अरू संसारका साथीहरूले साथ दिनुभएको छ। र किनभने हाम्रो भाषा भनेको हाम्रो पहिचान हो, त्यो भाषा हामीले प्रश्न भनेका छौँ, हाम्रा गाडीमा अङ्ग्रेजीको नम्बर राख्नुपर्छ भने तल सानो अक्षरमा राख, ठिकै छ,
तर नेपाली भाषाको अपमान हुने गरेर राख्न मिल्दैन। अब अहिले सर्वोच्च अदालतले पनि अङ्ग्रेजीका अक्षर बराबर हुन्छन्, त्यसो हुनाले त्यो चाहिँ रिड गर्न सक्छ मेसिनले, नेपालीका अक्षरमा चाहिँ आकार इकार ओकार इत्यादि भएको हुनाले रिड गर्न सक्दैन भन्ने यस्ता गलत कुराहरू पनि गरिराखेको यहाँ यस्तो स्थिति पनि छ। विभिन्नको यो यस्तो व्याख्या छ। यो व्याख्या चाहिँ त्यतैतिरका केही संस्थाहरूले यतातिरका केही व्यक्ति र संस्थालाई अलि ठुला खालका गुलियामा ट्याङ्ग्रा फ्याँकिदिएका कारणले यो भाषा बिगार्ने काम भएको हो। हामी बिगार्न दिँदैनौँ। यो मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालको एकमात्र उद्देश्य के हो भने हाम्रो पहिचान भनेको हामी राई हौँ, लिम्बू हुनु, अरू मगर हौँ, जेसुकै हौँ, हामी संसारमा जुनसुकै भाषा यो नेपालमा बसेका सबैले जहाँ गएर जे बोले पनि आधारभूत रूपमा हामी नेपाली हौँ र नेपाली संसारभर फैलिएको छ र यो महाजातिका रूपमा विकसित भइसकेको छ र नेपाली भाषा भनेको साझा विचार विनिमयको साधन हो र यो सबैले बुझ्ने भाषा हो। एउटाका कुरा अर्काले बुझाउनका लागि विभिन्न भाषी छन् भने पनि नेपाली भाषाको प्रयोग गर्छौँ र हाम्रो सवारी साधनमा हाम्रा नेपालमा चल्ने गाडीमा पनि जनताले टक्क देख्ने गरी बुझ्ने गरी त्यो जसरी अहिले बा अ 2020-25 यस्तो गरेर जुन गरिएको छ त्यही प्रकारले चाहिँ एकदम नेपालीमा स्पष्ट बुझिने गरी अङ्क र अक्षर दुवै लेखिनुपर्छ र आवश्यक पर्छ भने हामी आवश्यक पर्छ पनि ठान्दैनौँ। यदि त्यसमा आवश्यक पर्छ र कहीँ कमिसनको कुरा छ भनेदेखि तल अङ्ग्रेजीमा लेख, त्यसरी पनि कमिसन खाऊ, हामीलाई केही छैन। कमिसन हाम्रो माग होइन। नेपाली भाषा चाहिँ स्तरीकरण र मानकीकरण गरिनुपर्छ र त्यसको प्रयोग हुनुपर्छ भन्ने हाम्रो आवाज हो भन्ने कुरा हामीले स्पष्ट रूपमा उठाएका छौँ। अब यति गरिसकेपछि चाहिँ यी काममा चाहिँ यस्ता भाषा साहित्यको उन्नतिमा चाहिँ कहीँ अप्ठ्यारो पारे भाषा साहित्यमा कतैबाट आक्रमण भयो भने बेला बखत अनेक शासकले पनि आवाज उठाइराखेको छ। अझै पनि यसलाई निरन्तरता दिन्छ भन्ने म ठान्छु। यसो गरियो भने चाहिँ नेपाली भाषा साहित्य रहन्छ। नेपाली जाति कहिलेसम्म रहन्छ भन्ने कुरामा मैले अलि अगाडि एउटा लेख लेखेको थिएँ, त्यो नेपालिजम.com त्यो आएको पनि थियो। नेपाली जाति नेपाली भाषा जब बोल्दैन नि, अर्थात् यसरी सजिलो भाषा भनौँ, अहिले तपाईँ 25 वर्ष भयो भन्नुभयो, कति 20-25 वर्ष भयो भन्नुभयो कमलाजीले, रामजी पनि धेरै वर्ष भयो, तपाईँहरू सबैजना धेरै वर्ष भयो अमेरिका गएर बसेको, त अङ्ग्रेजी मुलुकमा बस्नु भएको छ। तर तपाईँहरूले म ढुक्कका साथ एकदम बडा कन्फिडेन्टका साथ भन्छु, तपाईँहरूले अङ्ग्रेजीमा सपना देख्नु भएको छैन, सधैँ नेपालीमै सपना देख्नुहुन्छ। तपाईँले देख्ने सपना नेपालीमै हुन्छ। जतिखेरसम्म तपाईँ नेपालीमा सपना देख्नुहुन्छ त्यतिखेरसम्म तपाईँ नेपाली हो। जतिखेर तपाईँ नेपालीमा सपना देख्न छोड्नुहुन्छ र जुन देशमा बस्नु भएको छ त्यस भाषामा सपना देख्न थाल्नुहुन्छ भने त्यस दिनदेखि तपाईँहरूले जतिसुकै फुइफाइ गरे पनि तपाईँहरू नेपाली होइन। तपाईँहरू भनेको मतलब संसारभरिका सबै मान्छे। त्यसरी हामीले बुझ्नुपर्छ र आफ्नो पहिचानलाई कायम गर्नुपर्छ। यो आज बडा राम्रा कुराकानी भए। प्रशंसा गरेका जति सबैलाई मन पर्दो, आलोचना गरेका कसैलाई मन पर्दैन। म चाहिँ त्यो प्रशंसा आलोचना भन्दा सबैलाई सन्तुलित रूपमा वस्तुगत रूपमा हरेक कुरालाई वस्तुगत दृष्टिकोण राखेर हेर्नुपर्छ भन्ने वर्गको मान्छे हुँ। र यति भनेर म चाहिँ फेरि दोहोऱ्याएर जसले यो डायस्पोराको नेपाली साहित्यको इतिहास लेख्नलाई जसले सहयोग गर्नुभयो, जसले सामग्री पठाउनुभयो, धन्यवाद। र जसले नपठाएर मेरो समय बचत गराइदिनु भयो उहाँहरूलाई विशेष धन्यवाद। तपाईँहरूको राख्न सकिन्न, जसको पठाउनु भयो उहाँको राख्न सकिन्छ। यति भनेर अब फेरि यहाँ हामी एउटा खराब के भन्छौँ भने बोल्दा गएर 2 घन्टा बोलो अनि मेरा 2 शब्द यहीँ टुङ्ग्याउँछु भन्छौँ। यति लामो बोलेर त्यसो हुनाले यो 2 शब्द होइन, 2 शब्द त आएँ गएँ भन्दा सकिन्थ्यो। त्यसो हुनाले यो मेरो छोटो भनाइ, ठिक्कको भनाइ चाहिँ म यहाँ टुङ्ग्याउँछु। अहिलेलाई फेरि बोल्नु पर्यो भने फेरि बोलिहाल्छु, के भएर बोल्नका लागि जानेकै छु। त्यस्तै हो। धन्यवाद डाक्टर साहब। फेरि हामी बसौँला, फेरि हामी गरौँला। हामी बस्दै 2 घन्टा हुन लागेछ। यहाँ पुरुष सुवेदीजी, पुनम काफले, विमल गिरिज्यू, परशुराम भण्डारीजीले चाहिँ प्रकाशजीको कविता नि एकदम राम्रो मान्नुभयो, मधु घिमिरे, अनि फेरि परशुराम भण्डारीजीले चाहिँ कमलाजीको कवितामा गर्न र मूल्याङ्कन देश अनुसार गरिनुपर्छ। प्रकाशमा भर्खरै लेख्न थालेका भन्नुभन्दा नेपालमा रहँदा लेखिरहेका तर प्रकाशमा बस्दा प्रवासमा बस्दा लेख्ने समय नभएको भन्दा बढी उपयुक्त हुन्छ कि गर्न रहेछ। र विनोद दुवाडी, दुर्गा प्रसाद शर्मा, माया उपाध्याय, कमला पुणासैनी र कपिल अधिकारीजी लगायत थुप्रैले यहाँ कमेन्ट गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। र हामी 2 घन्टा लगभग हामी यो कार्यक्रममा हामी बस्यौँ र हामीलाई सम्पूर्ण कमेन्ट गर्नेहरू र हामीलाई यहाँहरू हेर्ने सम्पूर्ण दर्शक र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई, नेपाली भाषा साहित्य संस्कृतिलाई माया गर्ने सबैलाई म नमस्कार भन्दै
हामी निकै लामो समय 2 घण्टा बस्दा पनि 2 मिनट जस्तो पनि भएन र निकै भाषाको बारेमा साहित्यको बारेमा छलफल भयो। यो यसमा आइदिनु भयो, यहाँहरूले समय दिनुभयो र यसो यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको तर्फबाट। नमस्कार, धन्यवाद। नमस्कार सबैलाई धन्यवाद, नमस्कार। ल राम्रो कार्यक्रम गर्नुभयो, धन्यवाद।